40 सवारको दशाहमको विपसना ध्यान शिविर आज कति दिन भयो? आज 4 दिन भयो र विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरूमध्येबाट विशेष गरी प्रतीत्य समुत्पादको आधार लिएर देशना गर्दछु। अहिले त्यो योगीहरू अहिले 4 दिनसम्म धर्म सुन्दै ध्यान बस्दै गर्दाखेरि अहिले सुनेको धर्म चाहिँ सुने जति चाहिँ बुझ्नु भएको छ। योगीहरू सुनेको धर्म अहिले सुने जति चाहिँ बुझ्नु भएको छ। यसमा नबुझ्नु भएको कुरा छ। अहिले सुने जतिमा नबुझ्नु भएको छ र अहिले धर्म सुनेको नै बुझ्नलाई, धर्म सुनाएको नै बुझाउनलाई, अहिले धर्म देशना गरेको बुझाउनलाई र धर्म सुनेको बुझ्नलाई भएको हुँदाखेरि यहाँ पनि बुझाउनको लागि कोसिस गर भन्दछु। योगीहरूले पनि बुझ्नको लागि कोसिस गर सुन्नुहोस्। अनि बुझेर चाहिँ के गर्न बुझ्नु भएको भन्दाखेरि आचरण गर्नको लागि। किन आचरण गर्न परेको भन्दा दुःखबाट पार हुनको लागि। अहिले दुःखबाट पार हुनको इच्छा भएका योगीहरूमा धर्म देशना गरिदिँदाखेरि पनि कस्तो प्रकारको धर्म देशना गर्न पर्यो भनेपछि दुःखबाट सिधै छुटकारा हुन सक्ने देशना। हुन त अहिले अब धर्मको बारेमा धर्म भनेको त उसको स्वाभाविक नियमलाई धर्म भन्छ। के को देशना? संसार सम्पूर्ण यो नियम धर्मले मात्रै चलेको छ। चराचर संसार नै नियम धर्मले चलेको छ। नियम धर्मलाई नजान्दाखेरि तपाईँ हामी व्यक्तितिर पुगिन्छौँ। नियम धर्मलाई नजान्दा व्यक्तितिर पुगिन्छौँ। अहिले जो शरीर मिलेर आयो यो शरीर आफसे आप मिलेको हो? त्यसो कसले बनाएको हो? कसैले सृष्टि गरेको हो? आफै बनेको हो? केले भएको भन्ने नियमले। अहिले यो शरीर बन्नको नियमलाई हेरौँ। अतीतमा हेर्ने भने कति अङ्ग भेटिन्छ? अहिले यो शरीर बनेको नियममा हेर्ने भने अहिले यो शरीर विज्ञान नामले सनातन फस्छ बुझ्दैन। यो शरीर तपाईँ हामीले मान्छे भनौँ या पशु भनौँ या देवता भनौँ या ब्रह्मा भनौँ, त्यो त एउटो मान्छे पशु देवता ब्रह्मा भन्ने एउटो भन्ने चलन मात्रै गरेको हो। साँच्चैमा मान्छे भन्ने त छैन। साँच्चैमा मान्छे भन्ने छ? साँच्चैमा त मान्छे भन्ने छैन। अहिले अब यो आकारलाई हेरेर मान्छे भन्ने चलन गरिएको हो। रज्जुयोग दारुयन्तम सभ्य पारम खायति एवं शून्य नाम रूपम अन्यमन्य समायुतम। जस्तै कि एउटो दारुयन्तम दाउराहरूलाई सिँगारेर, लकडीलाई काठलाई सिँगारेर तपाईँ हामीले मान्छेको जस्तो मूर्ति बनाइयो भने त्यसलाई मान्छेको मूर्ति भन्छ भनेन। यदि त्यसलाई कुकुरको जस्तो बनाइयो भने के भनिन्छ? जुन त्यो काठ हो त्यो काठ चाहिँ न मान्छे बन्छ न कुकुर बन्छ। तर बनाएको आकार अनुसारले त त्यहाँ नामकरण हुन्छ कि हुन्न? त्यस्तै कुनै सत्ता प्राणी नभएको नामरूपलाई हेरेर, नामरूपको आकारलाई हेरेर मान्छे यो पशु यो के भन्ने यसरी चलन मात्रै भएको छ। साँच्चैमा मान्छे भन्ने पनि छैन। छ त? छैन। मिलेन्द्र प्रश्नलाई हेर्दाखेरि मिलेन्द्र र नागसेन 84,000 भिक्षुको माझमा हुनुहुन्छ। मिलेन्द्र राजा 500 मन्त्री लिएर गएको समयमा। अनि त्यतिखेर नागसेनलाई उहाँले सोध्नुहुन्छ कि हजुरलाई के भन्दै बोलाउँछन्? हजुरको नाम के हो? मलाई नागसेन भन्दै बोलाउँछन्। मलाई के भन्दै बोलाउँछन्? मलाई नागसेन भन्दै बोलाउँछन्। घरमा मलाई कसैले वीरसेन पनि भन्थे, कसैले सुरसेन पनि भन्थे। अहिले मलाई नागसेन भन्छन्।
अहिले नाक्सेन भन्ने चाहिँ कपाललाई हो उहाँहरू सोध्दा कपाललाई त होइन। त्यसो भए नाक्सेन भन्ने छालालाई हो भन्दा छालालाई पनि होइन हो त। त्यसो भए नाक्सेन भन्ने छालालाई होइन भनेदेखि हड्डीलाई हो त भन्दा हड्डीलाई पनि नाक्सेन भन्ने रौँलाई हो त भन्दा रौँलाई पनि होइन। एक एक गरी यो शरीरमा केलाउँदै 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 32 कोठा सोध्नुभयो। अहिले त्यो 32 कोठा भनेपछि योगीहरूले त्यतिमा त बुझ्नुभयो नि। त्यो आँखो नाक्सेन हो, कान नाक्सेन हो त। एक एक गरी छाला मासु हड्डी नसा रगत मुटु कलेजो आन्द्रा भुँडी खकार दिशा पिसा एक एक गरी सोध्छन् 32 कोठा होइन। अनि नाक्सेन हो पनि भन्नुहुन्छ, म नाक्सेन हो भन्नुहुन्छ। अहिले मैले एक एक गरी सोध्दैछु होइन कि होइन भन्नुहुन्छ। त्यसो भए रूपखण्ड नाक्सेन हो भन्दा रूपखण्ड पनि होइन। त्यसो भए जो दुःख सुख अनुभूति गर्ने स्वभाव चाहिँ नाक्सेन हो भन्दा त्यो पनि वेदना हो, नाक्सेन होइन। त्यसो भए सम्झिने स्वभाव संज्ञा चाहिँ नाक्सेन हो त भन्दा त्यो पनि सम्झिने स्वभाव मात्रै हो, नाक्सेन होइन। त्यसो भए बनाउने स्वभाव नाक्सेन हो त भन्दा त्यो पनि संस्कार हो, नाक्सेन होइन। त्यसो भए जान्ने मन चाहिँ नाक्सेन हो त भन्दा त्यो मन पनि मन नै हो, नाक्सेन। त्यसो आँखा नाक्सेन होइन, रूप नाक्सेन हो त होइन। आँखा र रूप ठोकेर देख्ने मन चाहिँ नाक्सेन हो त भन्दा त्यो पनि होइन भन्थे। अघि भर्खरै म नाक्सेन हुँ पनि भन्दै हुनुहुन्छ, अहिले फेरि होइन पनि भन्नुहुन्छ। अगाडि पछाडिको कुरा मिलेन तपाईँको। तपाईँ अझै यो ठाउँमा भने तपाईँ भिक्षु भएर पनि किन झुटा बोल्दै हुनुहुन्छ? अगाडि र पछाडिको कुरा मिलेन। नाक्सेन हो पनि भन्नुहुन्छ, नाक्सेन पनि बताउन सक्नुहुन्न। यह जम्बूद्वीपे पण्डित नथी भनेर कराउँछन्। यो जम्बूद्वीपमा विद्वान छैनन् क्या हो राजा। अनि त्यतिखेर नाक्सेनले महाराज एकछिन पर्खिनुहोस्, तपाईँ यो दिउँसोको मध्यम घाममा आउनुभयो, यहाँ त आउनुभयो चर्चा गर्न, केमा आउनुभयो? म रथमा आएँ। रथ कहाँ राख्नुभएको छ त? रथ त्यहाँ अगाडि छ। त्यो रथ हेर्न पाउँछु मैले? मिल्छ। अनि त्यसो भए रथ हेर्न जाउँ न, उहाँहरू तेरा जानुभयो। रथ खोइ भन्दा यो हो, यो घोडा चाहिँ रथ हो होइन। त्यसो यो चक्का चाहिँ घुम्ने चाहिँ रथ हो, त्यो पनि होइन, चक्का हो। त्यसो यिनी पंखा चाहिँ रथ हो, त्यो पनि होइन, पंखा हो। त्यसो भए त्यो धुरा चाहिँ रथ हो, त्यो पनि होइन। एक एक गरेर सबै टुक्राउँदै सोध्नुभयो, यो पनि होइन, ऊ पनि होइन, ऊ पनि होइन। अनि सम्पूर्ण त्यो रथ भन्ने अङ्ग सक्यो। महाराज रथ खोइ यो हो, अनि यो हो होइन, यो हो होइन, एक एक गरेर सोध्दा होइन। महाराज रथ छैन, छ, खोइ रथ। महाराज तपाईँले अझै पनि झुटा बोल्दै हुनुहुन्छ। किन झुटा बोल्दै हुनुहुन्छ महाराज? झुटा बोल्न राजालाई योग्य छैन। अहिले भर्खर रथमा आयो भन्नुहुन्छ, यो भन्नुहुन्छ, यो हो भन्दा होइन भन्नुहुन्छ, सबै सोधेको सक्यो, कुनै पनि होइन भन्नुहुन्छ। किन झुटा बोल्दै हुनुहुन्छ महाराज? मैले झुटा बोलेको होइन भन्थे। झुटा बोल्नु भएको होइन, रथ बताउनुहोस् मलाई। त्यसरी रथ बताउनुहोस् भनेर त म बताउन सक्दिनँ। एक कुन्टा गर्दा टुक्राउँदै हेर्ने भने त रथ बताउन सक्दिनँ। तर यो सबै जुटेकालाई यसलाई रथ हो भनेर नाम मात्रै राखेको हो, नाम प्रज्ञप्ति मात्रै हो। यो सम्पूर्ण एक एक गरी टुक्राउने भने रथ त छैन। त्यस्तै गरी यो सम्पूर्ण जुटेकालाई मान्छे भनेको मात्रै हो। अहिले यथा पटिच्च कठ्यादिम अगारन्ति पवुच्यति एवं पटिच्च अठ्यादिम शरीरन्ति पवुच्यति। यथा जस्तै कठ्यादिम काठ लकडी आदि जुटाएर बनाएर मिलाएकोलाई अगारन्ति यो घर हो, यो बिहार हो, यो गोठ हो इत्यादि भनेर पवुच्यति भनिन्छ। एवं यस्तै प्रकारको नै अठ्यादिम हड्डी नसा मासु छाला एक एक जोडेर आकार बनेकालाई यो मान्छे हो, यो पशु हो भनेर यसरी पवुच्यति भनिन्छ। जस्तै काठ लकडेर जुटाएर मान्छे बसेबार त्यसलाई घर भनियो, गाई बाँधे त्यसलाई, बाख्रा बाँधे त्यसलाई खोर भनियो। र त्यहाँ चाहिँ भगवानको मूर्ति राखेर मान्ने गरियो भने बिहार भयो, धर्मालय भयो।
र हो यसरी हुन त त्यसमा सब निचोट हेर्ने भने त लकडी छ, इटा छ, सिलमेट छ, टिन छ, तिनी मात्रै छन्, काँटी छ। साँच्चैमा बिहार खोज्दाखेरि त छ त? त्यस्तै एकै गरी यहाँ खोजम, नाक्सान खोज्दा त छैन, मान्छे खोज्दा त छैन। रौँ छ, कपाल छ, छाला छ, हड्डी छ, नसा छन्, मासु छ, मुटु छ, कलेजो छ, आन्द्रा छ, भुँडी छ इत्यादि छ यहाँ। तर मान्छे त भनिसक्यो भने न। त्यसो भए मान्छे छैन भनेदेखि सम्पूर्ण यो शरीरदेखि पाउँछन् कति चिज छ त भन्दा 5 प्रकारको चिज छ। हो त्यसलाई भनिन्छ पञ्चखण्ड। के भनिन्छ? त्यसको निचोट हेर्ने भने विज्ञान जान्ने चित्त छ, नाम जनाउने चित्त छ, रूप परिवर्तन रूप छ, 6 इन्द्रिय आँखा, कान, नाक, जिब्रो, काय, मन छ, फस छोइने ठोकिने स्वभाव छ, वेदना अनुभूति गर्ने स्वभाव छ। निचोटमा त यही छ। तर यसैको आकार इत्यादि हेर मान्छे, पशु, प्राणी इत्यादि भन्ने चलन गरिएको छ। तर ऊ भनाइको मात्रै हो, साँच्चैको चाहिँ यो पञ्चखण्ड हो। साँच्चैको चाहिँ के हो? त्यसो यो पञ्चखण्ड कहाँबाट आएको हो? संस्कारबाट। कहाँबाट आएको? अहिले हो यो पञ्चखण्ड कहाँबाट आएको? संखार पचया, विज्ञान पचया। संस्कारको कारणले विज्ञान भयो, विज्ञानको कारणले नामरु भयो, नामरुको कारणले 6 इन्द्रिय भयो, 6 इन्द्रियको कारणले फस्स भयो, फस्सका कारणले वेदना, फस्सको कारणले वेदना। हो यो पञ्चखण्ड हो, यो संस्कारले गर्दा भएको। यो संस्कार कहाँबाट आएको? यो संस्कार कहाँबाट आएको? त्यसो भए आफै आप भएको हो? अरू कुनै व्यक्तिले बनाएको हो त? नियम धर्मलाई जानिएन भनेदेखि व्यक्तितिर पुग्न सकिन्छ, व्यक्तितिर पुग्न सकिन्छ या कुनै आफै आप भएको हो कि भन्ने संख्यातिर पनि पुग्न सकिन्छ। नियम धर्मलाई जान्ने भने त अविद्याले संस्कार भयो, संस्कारले विज्ञान, विज्ञानले नामरु, नामरुबाट 6 इन्द्रिय, 6 इन्द्रियबाट फस्स, फस्सबाट वेदना। अनि यो अहिले पचुपन्नको खण्ड यहाँ भयो यो अतिको कारणले। यही पचुपन्नमा फेरि यो वेदनाबाट तणहा, तणहाबाट उपादान, उपादानले कर्म गर्यो, कर्म भएपछि फेरि जाति, अर्को जन्म, कर्म गरेपछि फेरि अर्को जन्म। अहिले यो पचुपन्नमा यो कारण गरियो भने अनागतमा यहाँ कार्य फेरि शरीर मिल्न पर्यो भने अर्को जन्मको कारण खोज्ने भने या नजिकको हेर्ने भने यो कर्म जस्तो कर्म छ त्यस्तै यता जन्म हुन्छ। कर्म विपाक वर्तन्ती, कर्मले विपाक हुन्छ, कर्मले यता कर्मको मुताबिक फल हुन्छ। र हो यो कर्म कहाँबाट आएको भन्दा उपादानबाट। कहाँबाट आएको? यो उपादान कहाँबाट आएको भन्दा तणहा। यो तणहा कहाँबाट आएको भन्दा वेदना। अहिले जो आँखामा देख्ने बित्तिकै हुने वेदना, कानमा हुने वेदना, नाकमा हुने वेदना, जिब्रोमा हुने वेदना, कायमा हुने वेदना, मनमा हुने वेदना हो यो वेदना। वेदना कहाँबाट आएको भन्दा फस्सबाट। फस्स कहाँबाट आएको भन्दा 6 इन्द्रियबाट, आँखा, कान, नाक, जिब्रो, शरीर, मन हो यो 6 इन्द्रिय। कहाँबाट आएको भन्दा नामरूपबाट। नामरूप कहाँबाट आएको भन्दा विज्ञानबाट। एकै गरी अनुलोम प्रतिलोम हेर्ने भने उसको नियम मुताबिक मात्रै चलेको छ। कारण कार्य, कारण कार्य। बनाउने निर्माता कोही पनि, कसैले बनाएको पनि, कसैले बनाएको हो त? कसैले बनाउने भन्छ, बनाउने व्यक्तिलाई ठेक्का दिनु हुन्छ, यो खाले हैन अब चाहिँ यस्तो प्रकारको बनाइदिनुस् न भन्दै अर्कै प्रकारको ठेक्का दिन हुन्थ्यो। अहिले त ठेक्का दिन हुन्छ, ठेक्का दिन हुन्छ त कुनै व्यक्तिलाई दिएर त हुन्न। तर कस्तो बन्ने इच्छा छ त्यस्तै कर्म गरे चाहिँ, कस्तो बन्ने इच्छा छ त्यस्तै कर्म गरे चाहिँ नरक जाने इच्छा छ, नरक जाने कर्म गरे गइन्छ। स्वर्गलोक जाने इच्छा छ, स्वर्गलोक जाने कर्म गरे। त्यसो भए स्वर्गलोक कसले पुर्याएको हो? नरक पनि कसले पुर्याएको हो? संसार सबै नियम धर्ममा मात्रै छ। संसारमा बनाउने निर्माता कोही पनि छैन। न हेत देव ब्रह्मा वा संसार सतिकारको शुद्ध धम्म पवतन्ती हेतु सम्भार बचया। न हेत देव ब्रह्मा वा कुनै देव ब्रह्माहरूले पनि
संसार सतिकारको संसार बनाउने भन्ने कुरा कुनै देव ब्रह्महरू भने नहेत छैन। संसार बनाउने कारणमा कुनै देव ब्रह्मको सृष्टि होइन, हो त? कुनै देवताले बनाएको पनि हैनन्, कुनै ब्रह्माले बनाएका पनि हैनन्। यो संसार हो, देवता ब्रह्माले बनाएका हुन् त? त्यसो यो संसारलाई कसले बनाएको? यो संसार भन्दा योगीहरू कुन संसारलाई देख्नुभयो? यो संसार चक्षु संसार, सोत संसार, घान संसार, जीव संसार, काय संसार, मनो संसार हो। यो शरीर के हो? संसार भने यो शरीर बनाउँदाखेरि कसले बनाओ हेर्ने भने यसलाई हेतु भनिन्छ। समुदय सत्य नै अरू हो कि कारण हो? हेतु हो। यो हेतुले यहाँ कार्य भयो, यही कार्यबाट फेरि यहाँ कारण भयो। अहिले तहा उपादान कर्म फेरि कारण भयो, यो कारणले फेरि यता कार्य हुन्छ, अनि यही कारण खडा भएर फेरि अर्को कार्य हुन्छ। कारण कार्य कारण कार्य मात्रै जेलिएको छ, कारण कार्य मात्रै जेलिएको छ। अरे कुनै बनाउने निर्माता छैनन्, बनाउने निर्माता कोही पनि छैन। कतिले भन्छन् अच्छा त्यसो मान्छे त कर्मले भयो भने यो संसार चाहिँ कसले सृष्टि गर्यो त? त्यो प्रश्न चाहिँ घरिघरि आउँछ। यो पृथ्वीलाई कसले सृष्टि गर्यो? यो हावालाई कसले सृष्टि गर्यो? यो पानीलाई कसले सृष्टि गर्यो? त्यो सोध्ने पनि छन् कि छैनन्? योगीहरूलाई त्यो सोध्ने इच्छा छैन? त्यो सोध्ने इच्छा छ कि छैन? त्यसो सोध्ने इच्छा छ भने नसोध्दै भनिदिन्छु। अलिकति यो कल्पको नियमलाई, किन भन्दा धेरै जसो त्यो प्रश्न चाहिँ आइ नै रहन्छ र घरिघरि आउने प्रश्नलाई योगीहरूले बुझ्नुभयो भने त योगीहरूबाट फेरि त्यो प्रश्न आउँदैन। र एक ठाउँमा अन्तत होइन, मिची नाममा लाबरबारीमा पनि चाहिँ आर्य मार्गमा लाग्नुभएको एक उपासकले आएर यिनी प्रश्न गर्नुभएको थियो। आर्य उपासक, आर्य धर्म भन्ने जान्नुहुन्छ? आर्य धर्म भने ओमकारलाई मात्रै मान्ने। र उहाँले हो यो सृष्टिको बारेमा भन्नुभयो, मैले नियमलाई बताएँ। भन्दा भन्दै त्यहाँ चर्चा हुँदा हुँदै साइके आयो। यसलाई के भन्ने भन्दै थियो भने यो साइके। अच्छा यो साइके आफै बनेको हो, उसको नियमले बनेको कि बनाएको हो भन्नु? यो साइके बनेको कि बनाएको भन्नु? यो त बनाएर अहिले कुद्ने बनाएको हो भने एउटा साइके त बनाउने व्यक्ति छन् भने यो घर पनि आफै त होइन बनाएको भने घर तक बनाउने व्यक्ति छन् भने यो संसार पनि बनाउने हुनै पर्छ। त्यो उपासकले यो संसार पनि कसो हो? बनाउने हुनै पर्छ। यो बिहार आफै बनाएको कि बनाएर बनेको हो? अहिले यो टेबल आफै बनेको कि बनाएर बनेको? आफै बनेको हो त? त्यसो टेबल बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न? त्यसो टेबलको सृष्टिकर्ता को हो? लेतमा भन्नुहोस्। र टेबल पनि बनाएर बन्यो, उहाँले त्यसरी प्रश्न गर्नुभयो भने एउटा टेबल त बनाउँदा बल्ल बन्छ, यो त आफै बनेको छैन भने यो संसार पनि बनाउने नभइकन बनेको होइन। यो कुरालाई कस्तो मान्नुहुन्छ तपाईहरुले? सही जस्तो त छ कि छैन? सही जस्तो त बुझ्दैन भने त भनेर टाउको हल्लाउनै पर्यो। आफूले त्यहाँभन्दा गहिरो भावले बुझेको छैन, जानिएको छैन भने त त्यतिलाई पनि के गर्नु पर्यो? टाउको हल्लाउनु पर्यो। हो नि भनेतिर। र राम्रो गरी बुझेछ भने त योगीहरू टेबल बनाउन सक्नुहुन्छ। तर यो टेबलमा अहिले यसलाई यो सबै आकारलाई के भनेको? यो सबै आकारलाई के भनेको? हो यो माथिको पात्र उकाइदिनुस् त के रह्यो? टेबल छ? टेबल छ? टेबल बन्यो? टेबल त एकछिन नाम राखेको मात्रै हो। यसलाई यो माथिको उकाइदिने बित्तिकै टेबल छ? छैन। अनि एक एक गरी टुक्राइदिउँ त टेबल छ? यो माथिको उकाउने बित्तिकै के भयो भन्दा यहाँ ठाता भयो, तौठाता। त्यसलाई टुक्रो टुक्रा धुलो बनाइदिउँ, तौठाता पनि छ?
अहिले यसलाई के भनिएको छ? अहिले यसलाई के भनिएको छ? गिलास भने यो कडो हो, यो माथिको घेरो हो, यो पिँधो हो। एक एक गरी टुक्राउँदै हेरौँ त गिलास खोज्दा भेटिन्छ? अच्छा, यो गिलास त गिलास भन्ने त बनाइयो, गिलास भन्ने नाम पनि राख्यो, गिलास भन्ने नाम पनि। यसलाई एक एक गरी टुक्रा र धुलो बनाउँदाखेरि यहाँ के छ भन्दा पृथ्वी छ, आप छ, तेज छ, वायु छ। यसलाई पनि एक एक गरी टुक्राउने भने के छ? पृथ्वी, आप, तेज, वायु। त्यो साइके भन्नेलाई पनि एक एक गरी टुक्राउने भने पृथ्वी, आप, तेज, वायु। अझै मसिनो गरी भन्ने भने वर्ण, गन्ध, रस, ओज पनि छ, अष्टकलाप भन्छ। र पृथ्वी, आप, तेज, वायु हो, यिनीको समूहबाट यिनी आकार बनाएर नाम राखेको। टेबल त बनाउनु भयो, पृथ्वी नभइकन टेबल बन्छ? पृथ्वी, आप, तेज, वायु नभइकन बन्छ? लु पृथ्वीलाई बनाउनुहोस् त, बनाउन सक्नुहुन्छ? टेबल त बनाउनु भयो, पृथ्वीलाई बनाउनुहोस् त बनाउन सक्नुहुन्छ? र जो पृथ्वी, आप, तेज, वायु भएको यो परमार्थको समूह भएर प्रज्ञाप्ति रूपमा खडा भइसकेपछि त्यसलाई त आकार त जे पनि बनाउँदा हुन्छ, त्यो त प्रज्ञप्ति हो। अहिले यसलाई कटोरो च्याप्टो बनाइदिने बित्तिकै यसलाई थाल बनाउन सकिन्छ? सकिन्न? च्याप्टो बनाइदिए थाल भइगयो, डल्लो पार्दै यसलाई त जस्तो बनाउँदा पनि हुन्छ कि हुन्न? तर यसमा एक एक गरी हेरौँ त, कटोरो साँच्चै खोज्ने भने त छैन, टुक्राएर खोजौँ त कटोरो छ त? एक एक गरी खोज्ने भने त यहाँ पृथ्वी छ, आप छ, तेज छ, वायु छ। अच्छा, यो कटोरो हो भन्ने आकार त बनाइयो, पृथ्वीलाई बनाउने क्षमता छ? न पृथ्वी बनाउन क्षमता छ, न आप, न तेज, न वायु। जुन परमार्थ धातुलाई बनाउने क्षमता छ त? छैन। त्यसो हो त सृष्टिकर्ता भन्ने कुरा, सृष्टिकर्ता छैनन् भन्ने कुरा, जुन परमार्थ चिज केही पनि बनाउने व्यक्ति भन्ने कोही पनि छैनन्। जुन परमार्थबाट समूह खडा भएर प्रज्ञप्तिमा आएकालाई त घर बनाउँदा पनि हुन्छ, गाडी बनाउँदा पनि हुन्छ, जसले जे बनाउँदा पनि हुन्छ, ऊ त प्रज्ञप्ति नै हो। परमार्थलाई हुन्छ त? परमार्थलाई हुँदैन। र अहिले अब सेतो भएको कपाललाई रङ्ग्याएर कालो बनाउँदा त हुन्छ कि हुन्न? सेतो भएको कपाललाई रङ्ग्याएर कालो बनाउनु हुन्छ कि हुन्न? कपाल नभएको ठैब्याउलाई गएर चाहिँ बिउ छरेर कपाल उमार्न सक्नुहुन्छ? भएकालाई चाहिँ रङ्ग्याउनु चाहिँ हुन्छ कि हुन्न? टाउकोमा गएर बिउ छरेर उमार्न हुन्छ त? र त्यसको परमार्थ शक्ति नै छैन भने त्यसमा गएर निर्माता चाहिँ छैनन्। जस्तो कि यो पृथ्वीको नियमलाई हेर्ने भने, पृथ्वीको नियमलाई हेर्ने भनेदेखि पृथ्वी अहिले अब यो पृथ्वीको नाम, यो पृथ्वी, यो कल्पको नाम, एक पृथ्वीको एउटो कल्प, एउटो पृथ्वीको एउटो कल्प। र हामीले चाहिँ हाम्रो आयुलाई वर्ष भनिन्छ। आयु कति भयो, वर्ष कति भयो भनिन्छ। पृथ्वीको आयुलाई कल्प, पृथ्वीको आयुलाई कल्प। अहिले यो पृथ्वीको कल्प के कल्प हो भन्दा भद्रकल्प। के कल्प हो? भद्रकल्प। अहिले यो पृथ्वी छौन्जेल भद्रकल्प नै हो। जुन दिन महाप्रलय भएर पृथ्वी सकिन्छ त्यो दिनबाट भद्रकल्प सक्यो। पृथ्वी सकेका दिन भद्रकल्प र सम्पूर्ण कल्पहरू त सारकल्प हुन्छ, मन्दकल्प हुन्छ, वरकल्प हुन्छ, सार मन्दकल्प हुन्छ, भद्रकल्प हुन्छ, शून्यकल्प हुन्छ। यिनी सारकल्प, मन्दकल्प, वरकल्प, सार मन्दकल्प, भद्रकल्प चाहिँ सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुने कल्प हुन्। शून्यकल्प चाहिँ भगवान उत्पत्ति नहुने कल्प हो। र अहिले यो भद्रकल्प। अहिले भद्रकल्पको आयु कति छ भन्ने हो भने भद्रकल्पको आयुलाई योगीहरू अनुमान लगाउनुहोस् ल। मैले त्यसको अनुमान लगाउने तपाईलाई अलिकति बाटो बताइदिन्छु, तिनकेटा दिन्छु अनुमान लगाउने। अहिले मनुष्यको आयु अहिले 75 वर्षको उमेरमा आइसक्यो। अहिले मनुष्यको आयु मध्यमबाट हेर्ने भने 75 बाँचे भएर पूर्ण आयु बाँचे बराबरै हो।
अहिले 70-5 बढ्ता भए अलिकति 80-90, कम्ती भए 70-60 र यति वरिपरिमै धेरै जसो मृत्यु हुन परेको छ अहिलेको आयुको। भगवानको पालामा 100 वर्षको आयु हो, 100 वर्षमा 1 वर्ष घट्छ। 100 वर्षको 1 वर्ष, 2500 वर्षको कति घट्यो? 25 वर्ष। र अहिले यो घट्दो कल्प, कल्प एउटो चढ्दो कल्प हुन्छ, एउटो घट्दो कल्प हुन्छ। चढ्दो कल्प, घट्दो कल्प। चढ्दो कल्प भनेको आयु बढ्दो कल्प, घट्दो कल्प भनेको आयु घट्दो कल्प। त्यो आयु विशेष लिने चाहिँ यही मनुष्यको आयुलाई हेरेर लिनुपर्छ। र अहिले घट्दो कल्पमा हेर्ने भने अहिले 70-5 को आयुमा घटिरहेको छ। अहिले 70-5 को आयुमा घटिरहेछ। फेरि 100 वर्षमा 1 वर्ष घट्छ, 100 वर्षमा 1 वर्ष घट्छ, घट्दा घट्दै घट्दा घट्दै 10 वर्षको आयुमा पुग्छ अरे। सो समय आगच्छति भिक्खवे 10 वर्ष युगेषु भगवानले भिक्खवे यही भिक्षुहरू हो। सो समय, त्यो समय पनि आउने छ, 10 वर्षको आयु हुने समय। 5 वर्षकी कुमारी आलम्बदेय, 5 वर्षकी कुमारी भनाउँदा पनि छोरछोरीकी आमा भइसक्ने अवस्था पनि आउँछ 10 वर्षको हो। यसरी घट्दै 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 10 वर्षको आयु पुर्याइदिउँ न। अब 10 वर्षको आयु पुग्यो भनेदेखि त्यतिखेर धर्म सबै लोप हुन्छ, कर्तव्य सबै लोप भएर जान्छ। लोप भनेको बुझ्नुहुन्छ हैन? सबै मासिन्छ। र अन्तिम लोकपाल धर्म पनि रहन्न, लोकपाल धर्म पनि रहन्न। यता विपश्यना धर्म, उता दान पुण्यका धर्म त्यति परे राख्दिनुहोस्, लोकपाल धर्म पनि रहन्न। लोकपाल धर्म भने जान्नुभएको छैन? लोकपाल धर्म, लकापाला, लकाको संसाउटेरिया, लोकलाई सुरक्षा गर्ने धर्म के हो भन्नुहोस् त? हिरी अत्रप, हिरी र अत्रप, लाज र डर, यिनी दुईटा हुन्। मनुष्यमा लाज र डर सकियो भनेर मान्छे र पशु केही फरक हुन्छ? अहिले मनुष्यमा पशुसँग फरक केमा देखिन्छ भन्दा मनुष्यले लाज मान्न जानेको छ, पशुले जान्दैन। पशुले जस्तै कर्म गर्न पर्यो भने पनि कोही व्यक्तिसँग लाज मान्न जानेको हुन्न। मनुष्यले अझै तक त लाज मान्न जानेको छ कि छैन? अझै लाज मान्न जान्दैछ, अझै व्यक्तिको डर उलाई छ, व्यक्तिको डर पनि छ, नराम्रो कर्म भन्ने डर पनि अलिकति छ। हो, त्यो लज्जा र डरले मात्रै थामेको छ, लज्जा र डर हो। यो लज्जा र डर मेट्यो भनेदेखि मनुष्य कस्ता हुन्छन् होला अनुमान लगाइहेर्नुहोस् त। लाज मान्ने भन्ने कुरो बुझ्न छोडे, लाज मान्न पर्ने, शरम मान्न पर्ने भन्ने छैन भनेपछि त्यो व्यक्ति जसरी हिँडे पनि भयो, जसरी बसे पनि भयो, जे गरे पनि भयो। हेर्नुहोस् है। अनि डर पनि हरायो। अब नराम्रो कर्म, नराम्रो काम भन्ने कुरा लोकको डर तक पनि छैन भनेदेखि लाज र डर दुईटा मेट्यो भने ती मनुष्य कस्ता हुन्छन्? त्यो समय पनि आउँछ, त्यो समय पनि आउँछ। हो, यिनी समय आउँदाखेरि बल्ल त्यतिखेर सम्पूर्ण धर्म मेटेपछि बल्ल यिनी कर्प परलयहरू हुने हो। परलय काल त्यसरी आउँछ। र अहिले त पहिलाको हेर्ने हो भने पहिला 80,000 वर्ष, लाख वर्षको आयुमा हेर्ने भने एउटा घरमा ढोका भने चाहिने थिएन, ढोका भने चाहिने थिएन। अलिकति हुन्डरी आयो भने यसो छेकिने जग्गा भयो। जति नै सुना राख्न परे पनि मट्टी खनेर गाड्न पर्ने पनि थिएन। पेटीमा ताला मारेर राख्न पर्ने पनि तपाईको घर, तपाईको ठाउँमा, तपाईको आँगनमा छ भने जतिले देख्यो भने टिपेर लाने कोही पनि। त्यतिखेर चोर्नी भन्ने शब्द पनि थिएन, चोर भन्ने शब्द पनि थिएन। किन? चोर्नी व्यक्ति नभएकोले गर्दाखेरि चोर भन्ने शब्द थिएन। यिनी शब्द त जुन जुन विषय पर्दै आउँछ, काम हुँदै गए त्यही काम मुताबिकका शब्द थपिँदै आउने हुन्। झुटा वचन बोल्ने कोही नभएको जमानामा झुटा भन्ने विषय, झुटा भन्ने शब्दै पनि हुन्न।
जुन दिन झुटा वचन बोल्न थाले त्यो दिनबाट त्यो शब्द बल्ल निस्क्यो। यस्तो वचन चाहिँ झुटा वचन। झुटा वचन बोल्ने व्यक्ति नै नभएको बेलामा झुटा भन्ने शब्द पनि, चोर्ने आचरण भएका व्यक्ति नै नभएको समयमा चोर भन्ने शब्द पनि, चोर भन्ने शब्द पनि थिएन। र हो यिनी सिलहरू बलियो थिए। एक व्यक्तिमा हो त भन्दा होइन, कुनै मनुष्यले पनि चोर्नी भन्ने जानेका थिएनन्, चोर्न जानेका थिएनन्। एक समयमा त्यस्तै एकजनाले जब लाख वर्षबाट यो घट्दै आउँदाखेरि घट्दो कल्पमा एउटाले घरमा त्यस्तै खाना दुःख भएर एउटाको घरबाट नसोधिकन लिएर गएछ चोरेर। जब यो सिल सुरुक भ्रष्ट हुँदाखेरि अनि यसले त मेरो लग्यो सामान दिए पार लग्यो होला नि। चोर्यो भन्ने शब्द थिएन त्यतिखेर, चोर्यो भन्ने शब्द, चोर्यो भन्ने शब्द थिएन। अनि त्यहाँ लग्यो गएर रिपोर्ट गरे, अब लान्छ नि उसलाई चाहियो होला लग्यो भनेर चोर्यो भन्ने शब्द नहुँदाखेरि राजालाई बुझाउन बहुत दुःख भयो। अनि नसोधिकन लग्यो, मैले दिएको थिएन भनेर धेरै कुरा भन्नुभयो। ए त्यस्तो पनि रोइछ। राजा त छक्क परे, बोलाएर तैँले यसरी लगेको हो? हो महाराज मैले लगेको हो। किन लगेको? मलाई घरमा साह्रै दुःख भएर लगेको। अनि राजाले गाली गरे, त्यस्तो काम पनि गर्ने हो? संसारमा यति लाज लाग्दो काम, घरमा दुःख पऱ्यो त मलाई भन्नु थियो नि। ला भनेर तेरा धेरै सम्पत्ति दिएर अबदेखि यो काम नगरेछ है भनेर सम्पत्ति दिएर पठाए। अर्को गरिबको मनमा के भयो? चोरे त सम्पत्ति मिल्ने रहेछ। राजाले त फेरि नचोर्नको लागि सम्पत्ति दिएका। अर्को गरिबको मनमा ऊ चोर्नाले माजन भयो, मैले पनि चोर्नी भने। त्यहाँबाट सिल भाँचिँदै आएको, सिल भाँचिने भने त्यसरी आएको। र त्यतिखेरको समयमा सिल बलियो भएको समयमा घरमा ढोका तक नचाहिने समय पनि थियो। अहिले त ढोका चाहिन्छ कि चाहिन्न? ढोकाले मात्रै कहाँ पुग्छ र? त्यसलाई ताला मार्न पनि पर्यो। जस्तो तस्तो तालाले पनि भेट्छ त, जस्तो तस्तो तालाले पनि भेट्दैन। विदेशी ताला अलि बलिया, कसैले तोड्न नसक्ने खाले ताला पनि चाहियो। अनि त्यति ताला मारेर कतै हिँड्नलाई ढुक्क भयो त भयो छैन, अझै मिखान तिट्टा पनि चाहियो। चाहियो कि चाहिएन? चोरले पनि बोकेर जान नसक्ने खाले पनि चाहियो। हेर्नुहोस् है अहिले जमाना कहाँ पुगिसक्यो भन्ने कुरा। अहिले घट्दो समयमा अहिले पञ्चशील भन्ने संसारमा सकियो, कता कति मात्रै पालन छ। अलिकति धर्ममा शिक्षित भएका र धर्म सुन्ने बुझ्ने र धर्म बारम्बार मनन हुने व्यक्तिमा मात्रै छ, नभए पञ्चशील पनि अरू अरू विषय त अरू चरित्र त राख्दिन, पञ्चशील तक पनि हराइसक्यो। पञ्चशील तक पनि के भइसक्यो? पञ्चशील तक पनि हराइसक्यो। माता पिताको सेवा भन्ने पनि हराइसक्यो। माता पिताको सेवा तक पनि अहिले हराइसक्यो। नेपालमा धरानबाट धनकुटा जाँदाखेरि बीच बाटामा त्यहाँ वृद्ध आश्रम थियो र हामी एकछिन वृद्ध आश्रममा गएर त्यहाँ वृद्धहरूलाई भेट गर्न गयौँ। वृद्ध आश्रम भनेको यहाँ म्यामाको भनाइले हो भने भोवायैता। अनि त्यहाँ जाँदाखेरि अनि कोही त अब वृद्ध पनि भएका छैनन्, 40 वर्षको उमेरमा पनि छन्। त्यही अलिकति उमेर कच्चै भएर आए, छोराछोरी छैनन्, छन्। अनि छोराछोरीले घरमा तपाईँलाई सेवा गर्दैनन्, अब यहाँ पठाएको रे आए म पनि भन्नु। अनि सोधे छोराछोरी भेट्न आउँछन् भन्नु। आउँछन्, आइराख्छन्, टाइममा दसैँ देवाली हुँदी चाडपर्वमा आउँछन् अरे, आइराख्छन् अरे दसैँ देवालीमा। हेर्नुहोस् है योगीहरू यो 10 दिनमा त कोही भेट्न आइदिए हुन्छ भन्ने हुन्छ। वृद्ध आश्रममा पठाइदिए अनि छोराछोरी भेट्न आउँछन्, टाइममा आइराख्छन्, दसैँ देवाली हुँदी आउँछन्। बिचरा त्यति आएका पनि चित्त बुझाएर बसेका छन्। जब श्रीमान बित्नुभयो अरे छोराछोरीले पाल्न पर्छ भनेर कहाँ पुर्याए? वृद्ध आश्रममा। तमोरको यो अहिले वृद्ध आश्रममा सबै थोक यो तमोरलाई भोजन पानदेखिबाट हेरचाह कसले गरेछ भनेर धरानमा हुनुहुन्छ एकजना साहु भन्नुहुन्थ्यो। र त्यसरी उहाँ भोवायैतामा हेरचाह गर्ने त छन्।
र छोराछोरीहरूले माता पितालाई सेवा गर्ने बेलामा के गर्छन्? भोवा यता पुर्याइन्छन्। भेट्न जाँदा चाहिँ कहिले अरे? दसैँ देवालीमा। नेपालमा त्यो भएको मैले त्यो भिडियो नै खिचेर त्यो उहाँहरूसँग इन्टरभ्यू गरेर खिचेरै ल्याएको छु। हो त्यस्ता त्यस्ता घटना पनि छन्। र अहिले तिनी हेरचाह गर्न पर्ने, फेरि उपकार देखेर उपकार तिर्न पर्ने भन्ने पनि छैन। भगवानले महापरिनिर्वाण सूत्रमा कतन्युत कतम वेदिको भिक्खवे दुर्लभो लोकस्मिं, कतन्युत कतम वेदिको भिक्खवे दुर्लभो लोकस्मिं, एउटाको उपकारलाई देखेर फेरि उपकार मैले तिर्न पर्छ, मैले उहाँको गुण उपकारलाई देख्न पर्छ भन्ने भित्र छापा बस्ने व्यक्ति पनि लोकमा, त्यस्ता व्यक्तिलाई मिल्न पनि लोकमा दुर्लभ छ अरे। साँच्चै उपकार देख्ने व्यक्ति लोकमा मिल्न दुर्लभ छ भगवानले। मैले त बहुत उपकार देख्छु मुखले भन्ने व्यक्ति चाहिँ प्रशस्तै पाइन्छ। साँच्चै उपकार देख्ने व्यक्ति चाहिँ कम्ती। म त पहिला सोचेको थिएँ उपकार त एउटाले उपकार गरेपछि उपकार त देख्छन् भन्ने सबैले देख्छन् जस्तो लाग्थ्यो। त्यो पाली भेट्दाखेरि त उपकार देख्छु भन्ने त मुखको भनाइ मात्रै रहेछ धेरै जसोमा। किन भगवानले नै परिनिर्वाण हुने बेलामा महापरिनिर्वाण सूत्रमा आएको कतन युद्ध कतम वेदीको भिक्खवे दुर्लभ लोकस्मिं अरे। एउटाको उपकारलाई जानेर फेरि मैले उपकार तिर्नुपर्छ, उहाँको उपकारलाई मैले कहिले बिर्सन हुन तिर्नुपर्छ भनेर त्यो उपकारलाई राम्रो सम्झेर ध्यान दिने व्यक्ति पनि लोकमा मिल्न दुर्लभ छ। मलाई त उहाँको बहुत ठुलो उपकार छ मुखले भन्ने व्यक्ति चाहिँ लोकमा प्रशस्तै पाइन्छ। साँच्चै देख्ने व्यक्ति चाहिँ कम्ती छन्। जति नै उपकार होस् अलिकति चित्त बुझेन भने सकियो। जति नै आफूलाई जीवनभर उपकार गरेको छ भने पनि यतिमा चित्त बुझेन भने त्यो उपकार सबै एकै छाक हो। त्यस्तो खाले छ संसारमा। साँच्चै उपकार देख्ने लोकमा के भयो? अहिले माता पिताको उपकार छैन। एकैचोटि अब पिताजी बिते, अब पति गए, सती पनि नजाँदाखेरि कहाँ पुर्याइदिने? वृद्धाश्रम। कहाँ पुर्याइदिने? वृद्धाश्रम। अहिले त्यस्तो खाले। र अलिकति आफूले सेवा गर्नुपर्छ भन्ने भित्र तातो छैन। भेट्न भने कहिले अरे? बिचरालाई चित्त बुझेको नि त त्यतिमै। आउँछन्, आइराख्छन्, दसैँ देवालीमा आउँछन् भन्दाखेरि आइराख्छन् भन्दाखेरि त म महिनामा एकपल्ट जस्तो त आउँछन् कि भनेको त दसैँ देवालीमा अरे। त्यस्तो स्थिति यहाँ पुगेको छ। र अहिले न माते न पिते माताको उपकार पिताको उपकार भने पनि हराइसक्यो। न समन्यो न ब्राह्मणो न कुले दिस पचाइनो, न आफूले श्रमण ब्राह्मणको न आफ्नो कुल खानदानमा आफ्ना पितृहरू, बुढाबा बुढियाहरू, फुपा फुपाहरू, वृद्धहरू, आफ्ना कुल खानदानका मान्ने गुन्ने व्यक्तिहरूको उपकार पनि हरायो। देख्दैनन् अरे। हाम्रो घरका भोरहरूले बहुत दुःख दिन्छन् भन्ने चाहिँ छन्। साँच्चै उपकार देख्ने चाहिँ अहिले त्यस्तो स्थितिमा पुगिसक्यो। पञ्चशील पनि संसारमा पञ्चशील पनि मेटिँदै गयो। पञ्चशील पनि के हुँदै गयो? प्राण हत्या विश्वभरि फैलिरहेको छ। प्राण हत्या। अलिकति धर्म बुझेका व्यक्ति त साँच्चै आचरण छैन भने प्राण हत्या अझै चल्दैछ। मच्छेड, जुम्रा, मुसा, उडुस, बुसुना यिनी अझै पनि मार्ने। अझै धर्म अलिअलि म बुझ्दैछु भन्ने व्यक्तिले त अझै नसकेका छन् कि छैनन्? अझै धर्म बुझेका व्यक्तिमा पनि अदिन दान मिल्यो भने त मैले एक्लै खान्छु भन्ने अझै छन् कि छैनन्? कामेशु मिच्छाचार भइरहेछ। झुटा वचन अझ बर्माले भन्छ झुटा नभई कसो अरे मुदामा पा। त्यस्तो पो भइरहेछ। अझ झुटा नभइकन त अलङ्कार पनि राम्रो बन्दैन अरे। अनि अर्को फेरि थपेको छ सत्य बोल्ने भने के हुन्छ अरे? ल हेर्नुहोस् है, सत्य बोले त गाउँ गएर बाहिर निस्किनु पर्छ। त्यो स्थितिमा पुगिसक्यौँ। हेर्नुहोस् है, सत्य बोलीका शत्रुहरू, सत्यका शत्रुहरू यिनी खतरा छन् कि छैनन्?
र भगवानले एक जग्गामा कसरी भन्नुहुन्छ भने जुन व्यक्तिले सत्य बोल्छ अनि अक्रोध अरे रिसलाई सकेको शान्ति गरेको छ, कोही व्यक्ति माग्न आए जोसुकै आओस्, माग्न आउने व्यक्तिलाई अपम्पी थोरै भए पनि दर्जा दिन्छ भने त्यो व्यक्ति सुगति जान्छ। भगवानले अहिले जीवनभर सत्य वचन बोल्छु भनेर बस्नलाई योगीहरू दुःख छ कि सजिलो छ? योगीहरूलाई चाहिँ कस्तो छ? योगीहरूलाई पनि दुःखै छ। दुःख छ कि सजिलो छ? झुटा नबोले त कामै चल्दैन भन्ने पुगिसक्नु भएको छ होला। अहिले संसार हेर्नुहोस् है, अहिले मैले धर्म बुझ्दैछु, म साँच्चै निर्माणको कोसिस गर्छु भन्ने व्यक्तिमा त यो पञ्चशील आपत परेको भने धर्मै नजानेको व्यक्तिमा त पञ्चशीलको त कुरै छैन। छ त? पञ्चशीलको त हिसाबै छैन। सुरा मेरय माध्य पदार्थहरू र यिनै पञ्चशील पनि अहिले संसारमा मेटिँदै गएको छ। यिनै पञ्चशील पनि मेटिँदै गएको छ। अब यो पञ्चशील पनि टाकटुकै मेटियो भनेदेखि अनि अघिको समयमा पुग्छ। अहिले अब 75 भनेपछि अझै घट्दै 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 जानियो। किन यसरी आयु घट्दो भएको त भन्दा क्लेश धेरै भएर आचरण बिग्रिँदै गयो, आचरण भ्रष्ट हुँदै गयो, आचरण भ्रष्ट हुँदै गयो, बिग्रिँदै गयो। जति आचरण बिग्रिन्छ उति रोग व्याधिले च्याप्छ। रोग व्याधिले च्याप्छ। वर्षा पनि राम्रो वर्षा भइदिन्न। के आयो भने एउटो गाउँ नै बिगार्ने पानी आउँछ, आएन भने गाउँमै खडेरी पाएर केही उब्जनी हुन दिन्न। यदि आइदियो भने पनि पानीमा रस कमजोर भएको आउँछ। अन्न उब्जनी हुने अन्नको लागि तागत शक्ति पूरा दिन नसक्ने वर्षा भइदिन्छ। अनि खाने अन्नमा पनि तागत कमजोर, अनि तिनै अन्नले बाँच्ने, त्यो आहारले बाँच्ने व्यक्ति पनि तागत कमजोर। पहिला पहिला छेटिने बोरीका चामल हामीले काँधामा हाँदेर 1 माइलको बाटो लिएर जान्थ्यौं भन्थे पहिला पहिला। अहिले 3 टेने बोरी बोक्नलाई पनि हिसाब हरायो, साइके चाहिने बेला भयो। दुःख भयो कि भएन? र तागत दिन प्रतिदिन मनुष्यको शक्तिहीन हुँदै गयो, तागत पनि कमजोर हुँदै गयो। र अनि शक्तिहीन भए चाहिँ रोग व्याध पनि बढ्दै गयो, क्लेश पनि बढ्दै गयो। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष यिनी पनि बढ्दै गयो। जति क्लेश बढ्दै जान्छ उति शील भ्रष्ट हुँदै जान्छ, आचरण बिग्रिँदै जान्छ। क्लेश बढेकाले गर्दा आफ्नै परिवारमा पनि एउटालाई विश्वास गर्न दुःख हुन्छ। आफ्नै परिवारमा पनि एउटालाई सम्पत्तिको चाबी दिनलाई विश्वास नगर्ने पुगिसक्ने स्थितिमा पुग्छ। घरमा दाजुले भाइलाई ठग्ने, भाइले दाजुलाई ठग्ने, बाउले छोरालाई ठग्ने, छोराले बाउलाई ठग्ने, बाउले पैसा हाल्देको पत्थर छोराले पैसा गरेको छ। सिल बाँधेर आएर बाउलाई सेटे गरिराखेको हुन्छ। मोगोमा छ कि छैन? सेटे गर्दाखेरि पोइन्यु राख्छ कि राख्दैन? यो बाउको भनेर जति छ उति ल्याएर दिन्छ, ऊ कसैको पनि छोड्दैन। बाउकै आए पनि त्यस्तो स्थितिमा पुगिसक्यो। जब यसरी बिग्रिँदै बिग्रिँदै आयु घट्दै जान्छ, जब आयु घट्दै गयो 10 वर्षको आयुमा पुगेपछि के हुन्छ त भन्दा यिनी कातौमा तमोले भनिराख्ने 3 कल्प। कातौमा भन्नुभएको छ होइन? के हो? सत्थन्तर कप अनि दुब्बीखन्तर कप, रोगान्तर। सत्थन्तर, दुब्बीखन्तर, रोगान्तर यिनी 3 प्रकारका कासाइटे हुने भन्ने कप 3 प्रकारका। सत्थन्तर विश्वयुद्ध, सत्थन्तर भनेको सत्थन्तर हतियारबाट लडाई भएर विश्वयुद्ध भन्दाखेरि अहिले अब विश्वयुद्ध पनि अहिले विश्वयुद्ध त एक देश र एक देशको हुन्छ। अहिले होइन, एउटै परिवारभित्र पनि युद्ध, यो परिवारमा पनि लडाई, त्यो परिवारमा पनि लडाई, सबै लडाई 7 दिन 7 रातसम्म युद्ध हुन्छ। सत्थन्तर। रोगान्तर भनेको सर्वा रोगहरू, एउटा यो रोग आयो भन्ने बित्तिकै एउटा गाउँभरि सरिसक्ने अनि सर्वा रोग इलाज गर्दा नहुने रोगान्तर। दुब्बीखन्तर धेरै वर्ष पानी नै नपाएर, कुनै अन्न उब्जनी नभएर, खाना नपाएर मर्ने समयलाई दुब्बीखन्तर होइन। यिनी 3टामा एउटा आउँछ।
अब केबाट चाहिँ धेरै आउँछ भन्दाखेरि हो यो घट्दो कल्प चाहिँ धेरै संसारमा रिस अग्रसर भएको छ भने सत्थन्तरबाट आउँछ। यो संसारमा चाहिँ मोह अग्रसर भएको छ भनेदेखि रोगान्तर आउँछ। यो संसारमा लोभ अग्रसर भएर गएको छ भने दुब्बिखन्तर कप हुन्छ। यिनी सत्थन्तर रोगान्तर दुब्बिखन्तर पनि लोभ दोष मोहको आधारबाट कुन चाहिँ विशेष अगाडि भएर गएको छ त्यही अनुसारको हुन्छ। यदि सत्थन्तर हो भनेदेखि आफ्नै परिवारमा पनि छोराले बाउ चिन्दैन, बाउले छोरो चिन्दैन। जब लडाईँ हुँदा हुँदै एउटालाई मारेको छ हेर्नेले हेरेछन्, काट्नेले काटेछन्, मारिराखेछन्, गर्दा गर्दै हेर्ने व्यक्ति चाहिँ पगला जस्ता हुन्छन् र जसलाई भेट्यो उसलाई काट्छ, चिन्दैन आफ्नो अगाडि आएको। त्यसमा चाहिँ कर्म जब उपक्षेद कर्म नभएका कर्म अलिकति तेज भएका व्यक्तिहरू ती व्यक्तिहरू कता कतै त्यो देख्दाखेरि मनमा बहुतै डर बस्छ र जता फर्केछन् त्यतिपट्टि एकको दगुर्छन्। अरे एकजना भए एकजना दगुरेर गयो, यता काट मार भन्ने आवाज मात्रै छ, काटिराखेछन्, मारिराखेछन्। अनि कहाँ पुग्छ र अनि बल्ल झसङ्गै हुन्छ र अनि त्यहाँ बुटाका पत्ता बोक्रा खाँदै बसेको हुन्छ। आवाज सुन्छ परबाट, उहाँ काटमार भइरहेछ, मारामार भइरहेछ। अनि बोक्रा पत्ता खाएर 7 दिनसम्म बस्छ। 7 दिनमा आवाज सुनसान भयो, ए आवाज छैन, अब त लडाईँ साम्य भएछ कि पूर्व भागेका पश्चिम भागेका उत्तर दक्षिण भागेका जति एउटालाई पर देख्दाखेरि कति हो कति आर हुन्छ। अरे किन सबै मुर्दा मात्रै छ नि त, मरेका लास मात्रै छन्। मरेका लास मात्रैमा म कसरी बाँचेर बस्ने भन्ने अवस्थामा एकजना बाँचेको व्यक्ति देख्दाखेरि त साँच्चै मेरै मान्छे हो जस्तो कति माया जागेर आउँछ। अरे ऊ पनि कुदेर भेट्न आएको हुन्छ, यता अब पनि कुदेर अनि सबै एक ग्रुप भएर कति रहेका छन् त्यति जम्मा भएर त्यतिबाट फेरि सुरु हुन्छ। त्यतिखेर उनीहरूले यो कहाँबाट सुरु भयो? प्राण हत्याबाट। प्राण हत्या जस्तो खराब संसारमा केही पनि रहेनछ भन्ने कुरा त्यहाँ निर्णय गरेर आजदेखिबाट आफ्नो प्राण जान्छ भने जाओस्, प्राण हत्या गर्ने होइन भनेर प्रतिज्ञा गर्छन् रहेकाले। पानाति पाता वैरमणि शिक्षा बदम समाधियामी, प्राण हत्या गर्दिन भनेर जब बलियो अधिष्ठान गरे अनि त्यो अधिष्ठानको प्रभावले ठुलो पानीको वर्षा भइदिएर त्यो सबै गनाउने त्यो रगतको तलाउ भएका एकातिर शिर एकातिर भएकालाई कति बगाएर अनि पानीको वर्षा राम्रो भएर अन्न उब्जनेहरू राम्रो हुन्छ। त्यहाँदेखिबाट त्यो शिल पालनको प्रभावले 3 बाट जन्मेका छोराछोरीको आयु 20 वर्षको आयु। अनि ती छोराछोरीले हाम्रा बुढाबाहरू त यसरी मरे, हाम्रा बाबुले यसरी शिल पालन गरेका अरे, उहाँहरूको शिलको प्रभावले होला हाम्रो आयु बढ्यो। शिलले आयु बढ्ने रहेछ, त्यो छापा बस्यो। अनि तिनको पालामा फेरि एउटा शिल थपे। त्यसो अदिना दानम, चोरी पनि नगर्ने। त्यसरी हो, त्यसरी शिल थप्दै आयु बढ्दै 100 वर्ष, 1000 वर्ष, 10,000 वर्ष, लाख वर्ष, 10 लाख वर्ष, करोडौं वर्ष, 10 करोड वर्ष, अरब वर्ष, 10 अरब वर्ष, खरब वर्ष, 10 खरब वर्ष गर्दा गर्दै आयु त संख्याले नपुग्ने पुग्यो। त्यसलाई असंख्य आयु। त्यतिखेर देवताको आयु बरु छोटो हुन्छ। अरे हो, त्यो असंख्य आयुबाट फेरि घट्दै आयो, असंख्यमा टुङ्गेर फेरि असंख्यमा रहेर असंख्यबाट फेरि घट्दै 10 वर्षको आयुमा आयो। यो 1 राउन्ड हो। यो 1 राउन्डलाई 1 आयु कल्प भन्छ। आयु कल्प पनि भन्छ, अन्दर कल्प पनि भन्छ। यो 1 राउन्ड कति लामो हुन्छ भने बुझ्नुभयो? असंख्य चढ्दै गएको असंख्यबाट घटेको 10 वर्ष, 10 बाट असंख्य, असंख्यबाट 10, एक पाली यसरी तल माथि आएको 1 अन्तरकल्प हो। यस्ता अन्तरकल्प 64 अन्तरकल्पको 1 असंख्य कल्प, 64 अन्तरकल्पको 1 असंख्य कल्प, 4 असंख्य कल्पको 1 महाकल्प। बुझ्नुभयो? हो, यो भद्रकल्प भनेको महाकल्पलाई लिनुपर्छ। कतिको लामो छ भने अनुमान लगाउन सक्नुभयो? र अहिले अब ठाई कल्प, विबाट ठाई कल्प, समट कल्प, समट ठाई कल्प भन्ने सुन्नुभएको छ हैन? ठाई कल्प रहेको कल्प, ठाई कति रहन्छ भन्दा 64 अन्तरकल्पसम्म रहन्छ। अनि त्यो बिग्रिन सुरु भएर बिग्रिनको अन्तिम 64 आयु कल्प जति लाग्छ सबै बिग्रिसक्नलाई। हो, यस्ता
महाकल्पहरू प्रलय हुने बेलामा अघि 64 आयु कल्प सकेपछि बल्ल एकपाली कल्प प्रलय, ठुलो प्रलय त्यतिखेर हुन्छ। धोतीले भनेको त्यो माया क्यालेन्डरतिर नलाग्नु, अहिले बेला भएको छैन कल्प प्रलयको। बल्ल आयु कल्प अन्तरकल्प बल्ल 12-13 अन्तरकल्प हुँदैछ। हुँदाखेरि त्यो माया क्यालेन्डरमा 2012 मा के भन्थ्यो अरे, त्यतापट्टि नलाग्नु, अझै समय भएको छैन, थुप्रो छ, अझै लम्मै छ। र यसरी अन्तरकल्प अहिले बल्ल 13 अन्तरकल्प हुँदैछ। 64 अन्तरकल्पमा बल्ल एकपाली प्रलय हुन्छ। कल्प प्रलय चाहिँ यो पृथ्वी सबै जल्छ। यो पृथ्वी मात्रै नभएर यस्ता पृथ्वी 10,000 पृथ्वी एकैचोटि जल्छन्, 10,000 चक्रवाल एकैचोटि जल्छन्। जब यो प्रलयको टाइममा त्यस्तै भएर अकुशल धेरै भएर अकुशलको आगो उठ्ने हो। जब आगो उठ्यो, पृथ्वी तातेर आगो उठ्यो, आगो जब घाम पनि एकैचोटि 7वटा सूर्य उदाउँछन् भन्ने आउँछ। माथिको तातो तलको तातोले यो पृथ्वीमा आगो टिप्यो। जब यो पृथ्वीमा आगो टिप्यो भनेपछि आस्ते आस्ते त्यो जल्दै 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 अनि जति तात्दै गयो उति पानी पनि के हुँदै जान्छ, सुक्दै जान्छ। अहिले अब समुद्र भने त यो पृथ्वी माथि देखेको अलिकति सानो पानी मात्रै हो नि, पृथ्वी मुनि छ नि ठुलो पानी त। अहिले यो समुद्र भने त तपाईँ हामीले भन्ने समुद्र त यो पृथ्वी अनुसारले हेर्ने भने त एउटा टाङ्कीको पानी जति मात्रै हो। जुन पृथ्वी मुनि पृथ्वीलाई थाम्ने पानी छ कि छैन, त्यो सबै जल्दै जान्छ। अनि अहिले त्यसरी जल्दै जल्दै यो पृथ्वी आप तेज वायु यिनी सबै नै जलेर जान्छ। पृथ्वी आप तेज वायु, अहिले यहाँ पृथ्वी छ, पृथ्वी मुनि आप, आप मुनि तेज, तेज मुनि वायु। पृथ्वी आप तेज वायु, वायु मुनि के छ, आकाश। आकाशभित्र त्यहाँ फेरि अचल वायु छ। त्यहाँदेखि मुनि फेरि आकाश नै छ। त्यहाँदेखि तल फेरि अर्को चक्रवाल। त्यस्ता चक्रवाल तल कति छन् भन्दाखेरि अनन्त। तपाईँहरूले यहाँ लक्ष्मीकर सुन्नुभएको होला, आवया नाइसिद नान्ता सचावाला सुन्नुभएको छ होइन। अहिले यो चक्र, अब यो पृथ्वी यहाँदेखि अब 15,000 योजन तलमा लोहकुम्भी नरक सुरु भयो। यो नरक भन्ने पनि यो पृथ्वीको बिचमै छन्। अहिले हामीले यो पृथ्वी यस्तै मुस्लो देखेको छ, भित्र खाली जग्गा बहुत छ, अझै भित्र खाली जग्गा बहुत छ। हो यो खाली जग्गामा पनि अहिले अब 120 योजनको बाक्लोमा यो मट्टी मात्रै छ। त्यहाँदेखि तल ढुङ्गा मात्रै छन्, त्यहाँदेखि तल पानी मात्रै छ। अनि ती बीच बीचमा आकाशहरू छन् अझै। त्यो बीचका आकाशमा सबै नरक लोकहरू छन्। ठुला नरक 8 नरक, उपनरक 120 नरकहरू त्यो बीचमा। र ती नरकहरू पनि सबै झ्याइन्छन् त्यो बेलामा प्रलयमा। अनि जो जल्दै जल्दै त्यो जलिसकिनलाई कति लाग्छ भन्दाखेरि अघिको एक असंख्य कल्प जति, 64 अन्तरकल्पको एक असंख्य कल्प। 64 अन्तरकल्पमा जति समय डेरी लाग्थ्यो त्यति डेरी लाग्छ अरे सबै सकिनलाई। बुझ्नुभयो नि। अनि सबै सकियो त्यो बेलामा प्राणी कहाँ हुन्छ त भन्दा ब्रह्मलोकमा। सबै प्राणी ब्रह्मलोकमा। किन ब्रह्मलोकमा भन्दा कल्प प्रलय हुनभन्दा अगाडि, कल्प प्रलय हुनभन्दा 1 लाख वर्ष अगाडि नै ब्रह्माजीहरूले, देव ब्रह्माले सबैलाई जागृत बनाएका हुन्छन्। कल्प प्रलय हुन्छ, ध्यान गर, ब्रह्मचर्यमा बस, ध्यान गर भनेर ब्रह्मलोकबाट आएर धर्म देशना गर्छन् अरे। अनि त्यतिखेर त्यो कोलाहलले गर्दाखेरि अनि मनुष्यहरू पनि आचरण गर्दै ब्रह्मलोक जाँदै गएका हुन्छन् कल्प प्रलयको कोलाहलले। अपायबाट मनुष्यमा आए, फेरि आचरण गरे ब्रह्मलोक गए। र हो त्यो कोलाहल चाहिँ 1 लाख वर्ष अगाडिबाट। बुद्ध कोलाहल चाहिँ 1000 वर्ष अगाडिदेखिबाट नै बुद्ध कोलाहल, सम्मा सम्बोध उत्पत्ति हुनुहुन्छ भन्ने। चक्रवर्ती राजाको पनि 100 वर्ष अगाडिदेखिबाट कोलाहल हुन्छ, चक्रवर्ती राजा। र त्यो कल्प कोलाहल भएर प्रलय भयो, सबै प्राणी ब्रह्मलोकमा पुगे। अनि जब प्रलय भएर फेरि त्यो चाहिँ अब रहनेसम्म चाहिँ ठाई कतिसम्म रहन्छ त भन्दाखेरि, समुद्र ठाई चाहिँ कतिसम्म रहन्छ भन्दाखेरि अहिलेको 64 आयु कल्पमा जति लामो छ त्यति रहन्छ ठाई कल्प। अहिले अब समर्थ कल्प, विवर्त कल्प, समर्थ ठाई, विवर्त ठाई कल्प।
र हो यो 64 अन्तरकल्पसम्म जति लामो थियो त्यति रह्यो। अनि त्यति अडिएपछि फेरि कल्प सुरु बन्नलाई सुरु भयो। बनिसक्नलाई पनि अघिको 64 अन्तरकल्पमा जति लामो थियो त्यतिसम्म जान्छ अरे बनिसक्नु हो। त्यतिको एक महाकल्प। बुझ्नुभयो नि? बन्दाखेरि कसरी बन्यो त भन्दा जब कल्प यो बन्न चाहिँ धर्म नियमले बनेको। जब पानीको वर्षा भयो, पहिला अब पृथ्वी पनि छैन, आप पनि छैन, तेज पनि छैन, वायु पनि, चार धातु नै छैन। पृथ्वी, आप, तेज, वायु चार धातु नै छैन। त्यसो के रह्यो अब? आकाश। के रह्यो? आकाश। अब पृथ्वी, आप, तेज, वायु नभएपछि सूर्य पनि त एउटा चक्रवाल नै हुन्, चन्द्र चक्रवाल नै हुन्। उज्यालो छ, अन्धकार। अहिले यो ठाउँमा सबै अन्धकार मात्रै हो। अन्धकार आकाश मात्रै छ। हावा पनि, हावा नभएपछि कुनै प्राणी छन् त? जब यो प्राणीहरूको कर्मले जगाउँदै आयो, ब्रह्मलोकको अब आयु पनि सकिने बेला अब कर्मले जगाउँदै आयो। यता धर्म नियमले गर्दा जब फेरि पानीको वर्षा हुन्छ त्यो बेलामा त्यो पानी आप सँगसँगै वायु पनि भएर त्यहाँनेरि वायु दुई प्रकारको स्वभाव हुन्छ वायुको। अडाउने वायु, घुचार्ने वायु। अडाउने वायु, घुचार्ने वायु हो। त्यो अडाउने वायुले पानीलाई थामिदिन्छ। पानीलाई केले थाम्छ भन्दा वायुले। अनि त्यो हावाले पानीलाई थामिदिन्छ, थाम्दै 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 अनि पानी जो अहिलेको जो तलसम्म पानी आखिरको कहाँसम्म छ त्यहाँदेखिबाट चढ्दै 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 पानी चढ्दै गएको, भरिँदै गएको ब्रह्मलोकसम्म। अनि ब्रह्मलोकसम्म पुगिसकेपछि ब्रह्मलोकबाट अनि कर्मैसँग घट्दै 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 त्यतिखेर जो अब आप प्रलयले या अग्नि प्रलयले गएका ब्रह्मलोकसम्म आइपुग्दा त्यहाँ लोकहरू बन्दै आउँछन्। अनि ब्रह्मलोकबाट पानी घट्दै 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 आयो। घट्दै आयो जब यो सुमेरु पर्वत हुने ठाउँमा त्यहीँनिरबाट पानी के हुँदै गयो भन्दाखेरि कोही बाक्लो हुँदै गयो। अनि बाक्लो पानी हुँदै बाक्लो एकातिर, पातालो एकातिर, बाक्लो एकातिर, पातालो एकातिर। बाक्लो र पातालो कुन भारी हुन्छ? बाक्लो र पातालो कुन भारी हुन्छ? बाक्लो र पातालो चाहिँ कुन माथि तर्छ र कुन डुब्छ? कुन चाहिँ तल हुन्छ र कुन माथि तर्छ? दुधमा दुध बाक्लो हुन्छ कि तर बाक्लो हुन्छ? दुध बाक्लो हुन्छ कि तर बाक्लो हुन्छ? अनि तर तल बसेर दुध माथि बस्छ कि दुध माथि बसेर तर तल बस्छ? तर माथि हुन्छ दुध। कुन भारी रहेछ? तर भारी कि दुध भारी? तर भारी कि दुध भारी? भारी त तल पुग्यो नि, हल्का माथि रह्यो। भारी चाहिँ हल्का। अहिले बाक्लो भएको चाहिँ हल्का भयो, पातलो चाहिँ के भयो? भारी भयो, तल हो। र हो यो बाक्लो भएको एकातिर हुँदै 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 त्यो बाक्लो एकातिर जम्दै गयो। पातालो एकातिर, बाक्लो र पातालो छुट्टिँदै गयो। बुझ्नुभयो? हो त्यो बाक्लो र पातालो छुट्टिँदै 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 माथि एक पात्रे छुट्यो, तल एक पात्रे छुट्यो। त्यसरी छुट्टिँदै छुट्टिँदै बाक्लोबाट चाहिँ आखिर यो मट्टीहरू बन्दै आयो। तमोले बुझ्नुभएको होला, राक्षसको कुनले, अहिले पानीले, केले, अहिले यो कल्पको नियममा। र यसरी बाक्लोबाट त्यहाँबाट सुमेरु पर्वत हुने ठाउँमा पर्वत हुँदै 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 अनि पर्वतबाट जो बाक्लोको छेउमा भएका पातालो फेरि छुट्टेर पानी हुँदै आयो समुद्र। अनि बाक्लो भएटामा फेरि पृथ्वी बन्दै आयो। अनि माथि एक पत्रे, तल एक पत्रे भएर आयो। अनि त्यतिखेर यो पृथ्वी चाहिँ कस्तो थियो भन्दाखेरि अरे पृथ्वी चाहिँ तपाईँ हाम्रो शरीर हो भने एक्कासी भाँसिन्छ, भर्खर घिउ जस्तो। त्यतिखेर नरम पृथ्वी, जम्नी बेलाको घिउ जस्तो। ब्रह्मलोकका ब्रह्माजी आयो भने पनि उनीहरूको हल्का शरीर तक पनि शक्तिले अडाएर बस्नु पर्थ्यो अरे। न त्यो पृथ्वी त्यति नरम थियो, भित्र भाँसिन्थ्यो अरे।
अनि त्यो नरम पृथ्वी, त्यो पृथ्वी मट्टी जति सबै अति बसाउने थियो। त्यसलाई भूमि पकत धातु भन्छ बालीमा, भूमि पकत धातु। अनि जब ब्रह्मलोकमा आयु सकिँदै गएका ब्रह्माजीहरू, आयु सकिँदै गयो, कुनै ब्रह्महरूको आयु सक्यो, म पहिला मनुष्य लोकमा हुँदा यस्तो भयो, अहिले त्यो मनुष्य लोक कस्तो छ, मन अलिकति चञ्चल हुन थाल्यो। आफ्नो त्यो कर्म सकिँदै गएर मन अलिअलि चञ्चल हुँदै जाँदाखेरि मनुष्य लोकतिर मन फर्क्यो, मनुष्य लोकतिर मन फर्क्यो। अनि मनुष्य लोकमा उत्पत्ति भए ती ब्रह्मा। त्यतिखेरसम्म मनुष्य लोकमा जब आइपुगेथे तिनको ब्रह्मा अङ्ग पनि परिपूर्ण रूपमा भइसकेको छैन, मनुष्य अङ्ग पनि परिपूर्ण रूपमा छैन। त्यतिखेर चन्द्र सूर्य छैनन्, चन्द्र सूर्य उनको आफ्नै शरीरको ज्योतिले नै उज्यालो छ। त्यसो गर्दै अर्का उत्पत्ति भए, अर्का उत्पत्ति भए, धेरै भएर आए, धेरै भएर आए। जब जो तल पृथ्वीमा आइपुगेपछि फेरि माथि चढ्ने सामर्थ्य छैन, किन भन्दा उनीहरूको त्यो ध्यान समाधि सकियो। माथि पुर्याएको अरूले कि आनिन्ज संस्कारले हो, आनिन्ज संस्कारको समाधि सकियो, माथि जाने क्षमता छैन, उडेर जान सकेनन्। अनि माथि जाने क्षमता छैनन्, मनुष्यको अङ्ग पनि परिपूर्ण भएको हेर्नुहोस् है। अनि जब धेरै हुँदै गए, बस्दै जाँदाखेरि त्यो मट्टी मङ बसाउँछ हो, त्यो बासनले नाकमा घरिघरि हान्दियो, घरिघरि हान्दिँदाखेरि घान पश्चात भएर आयो। के भएर आयो? ब्रह्माजीको नाकमा घान पश्चात हुँदैन। ब्रह्मलोकमा गनाउने र बसाउने भन्ने किन भन्दा घान पश्चात छैन, सिर्फ नाक छ, श्वास फेर्नलाई मात्रै छ, पश्चात रूप छैन। अहिले पश्चात रूप भएर मात्रै बसाउने गनाउने थाहा हुन्छ नि त। नाकमा पश्चात रूप छैन भने गनाउने बसाउने थाहा हुन्छ त? जिह्वा पश्चात ब्रह्माजीमा छैन, बोल्नलाई मात्रै जिब्रो छ, आहारको रस लिनलाई छैन, रस थाहा पाउने पश्चात रूप छैन ब्रह्माजीको जिब्रोमा। ब्रह्माजीको कायमा हेर्ने भने पश्चात चाहिँ चक्षु पश्चात छ, श्रोत पश्चात छ। आँखामा देख्ने शक्तिको लागि चक्षु प्रसाद रूप छ, कानमा सुन्ने शक्तिको लागि श्रोत प्रसाद छ, अरू छैन। किन भन्दा ब्रह्माले कबलिकार आहार खाँदैनन्, खान्छन् त? ब्रह्माले ब्रह्माजीको प्रीति आहारमा बसेका हुन्छन्, नेत्री चित्त आहारमा बसेका हुन्छन्। अनि जब त्यो के रहेछ भनेर यो त यस्तो बसाउने रहेछ भनेर यस्तो कोट्याउँदाखेरि कायले पनि थाहा पाउन थाल्यो, नभए काय पश्चात पनि थिएन। ब्रह्माजीको शरीरमा दुख्ने, पोल्ने, चिलाउने, कनाउने भन्ने किन पश्चात रूप छैन। पश्चात रूप नभएको ठाउँमा दुख्ने पोल्ने हुन्छ त? पश्चात रूप नभएको ठाउँमा दुख्ने पोल्ने हुँदैन। जब छोइँदाखेरि त्यहाँबाट काय पश्चात खडा भएर आयो, कर्मैले हुँदै आयो, थाहा पाउन थाले। अनि थाहा पाउँदाखेरि जो कस्तो रहेछ चाटे मङ्ग बसाएको बेला चाट्दाखेरि जीवा पश्चात खडा भएर आयो। चाट्दाखेरि जब जीवा पश्चात खडा भएर मिठो रहेछ नि भने उनले, अर्काले त सुनिरहेछन् कस्तो रहेछ, कस्तो खाले मिठो भन्ने के हो, अर्काले पनि यस्तो कोट्याउँछन्, पश्चात खडा हुन थालिगयो, चाट्छन्, जीवा पश्चात खडा भयो। जब यिनी पश्चात रूप अङ्ग पूर्ण हुँदै गएपछि ब्रह्माजीको ब्रह्मा अङ्ग चाहिँ मेटिँदै गयो। बुझ्नुभयो? ब्रह्मा अङ्ग चाहिँ मेटिँदै गयो, यहाँ पश्चात रूप बन्दै आयो। अनि जब खाँदा खाँदै त्यो मिठो भयो भन्दै खान थाले, खाँदा खाँदै धेरै समय बितेपछि अनि खाएपछि पचाउन पर्यो कि परेन? जो उनीहरूका पहिलाका मनुष्य लोकमा फलदिने कर्महरू, यिनी कर्मको पनि प्रभाव जुट्दाखेरि त्यतिखेर मनुष्य आकार सम्पूर्ण भएर आयो। जब खाएपछि त्यसलाई पचाएर फ्याँक्न पर्ने स्थिति आउँदाखेरि फ्याँक्ने द्वारहरू बनेर आए, नभए ब्रह्मलोकमा फ्याँक्ने द्वारहरू छैन। ब्रह्मलोके भाव रूप नथी, ब्रह्मलोकमा भाव रूप स्त्री पुरुष भन्ने भाव रूप चाहिँ छैन। अरे ब्रह्माजीमा स्त्री पुरुषको भाव रूप छैन, ब्रह्माजी स्त्री पुरुष भन्ने छैनन्। ब्रह्माजिनी भन्ने छन् त? ब्रह्माजीका पत्नी भन्ने छन् त? ब्रह्माजीका बुढी भन्ने छैनन्। किन? भाव रूपै छैन।
ब्रह्मलोकमा बिहा गर्ने सन्तान पैदा गर्ने भन्ने छैन। किन ऊ समाधि सिद्धिले पुगेको ब्रह्मलोक हो, कामगुण त छैन। कामगुण छ भने ब्रह्मलोकै होइन, देवलोक हो। कामगुण ननिख्रेको व्यक्ति, कामगुणको भाव नसकेको व्यक्ति ब्रह्मलोक पुग्दैन। कामलोक मनुष्यलोक छे देवलोक, यिनी काम सुगति 7 लोक। ब्रह्मलोक चाहिँ कामलोक होइन, कामगुणबाट अलग भइएको समाधि लोक हो। यसलाई रूपवचर ब्रह्म, अरूपवचर भनिन्छ। अनि त्यो ब्रह्मजीमा ब्रह्मा हुने बित्तिकै ब्रह्मा स्त्री पनि छैनन्, पुरुष भन्ने पनि छैनन्। स्त्री पुरुषको चिन्हल पनि, स्त्री पुरुषको चिन्हल नै छैन। स्त्री पुरुषको चिन्हल नै छैन भने बिहा गर्ने के गर्ने छन् त? किन स्त्री पुरुषको चिन्हल नभएकोले भन्नुहोस् त? काम तृष्णा नहुनाले, कामगुण त्यतिखेर छैन। समाधि सिद्धि भएकोले गर्दा, समाधिमा प्रवेश गरिराखेकोले गर्दा काम चेतना नै छैन। काम चेतना नभइएको समाधिको कर्मले फल दिएको हुनाले कामगुण नभइएको लोकमा फल दियो। कामगुण नभएको लोकमा फल दिएको हुँदाखेरि काम सम्बन्धका अङ्ग केही पनि छैन। बुझ्नुभयो? त्यसो हुँदाखेरि ब्रह्मलोकमा भावरूप छैन। जब त्यो आहार खाँदै गएपछि, अब आहार पचाउन पर्ने स्थिति पनि आयो, पाचन शक्ति पनि भनौँ, त्यहाँबाट फेक्न पर्ने स्थितिमा आउँदाखेरि त्यतिखेर बल्ल भावरूप खडा भएर आयो। पूर्व जन्ममा स्त्री भएर ब्रह्मलोक गएका थियो भने स्त्री भाव, पुरुष भएर ब्रह्मलोक गएका छन् भने पुरुष भाव, भावरूप भयो। जब भावरूप खडा हुँदाखेरि त्यहाँ त अचम्मै भयो। एउटाको भाव हो, मेरो त यस्तो पो हो शरीर, उसले मेरो त यस्तो भयो शरीर, छक्कै पर्ने भयो कि भएन? यो के हो त भन्दाखेरि यो कल्प अनुसार परिवर्तन भएर आउने यो धर्म नियम, कर्म नियम छ, चित्त नियम छ, ऋतु नियम छ, बीज नियम छ, धर्म नियम छ। संसार यति 5वटा नियममा मात्रै छ। 5वटा नियमदेखि बाहिर केही पनि हो, यो 5वटा नियममा मात्रै छ। हो, यो 5वटा नियमलाई छर्लङ्ग बुझ्ने भने कुनै सृष्टिकर्ता भन्ने छैन भन्ने थाहा हुन्छ। यिनी नियम धर्मलाई बुझ्एन भने कसले बनायो होला, निर्माता कोही त छन् होला भन्ने हुन्छ। अनि बनाउने छन् भन्नेतिर गइयो भने बनाउने भएपछि बिगार्ने पनि, तिनलाई हेरचाह गर्ने पनि, बनाउने छन् भनेपछि हेरचाह गर्ने पनि राख्न पर्यो, अनि बिगार्ने पनि राख्न पर्यो। र बनाउने छैनन् यो नियमलाई जान्ने भने यही नियम यसरी हो भनेपछि आचरण गरेर आफूलाई कुन मार्ग इच्छा छ त्यही मार्ग आचरण गरेर जान सकिन्छ। नभए आचरणलाई जान्दैन भने मलाई यो दुःखको शरीर किन बनाउनु भयो नि, मलाई दुःखको शरीर नबनाइदिनुहोस् भन्दै बिलाना गर्नेतिर पुगिन्छ। र स्त्री पुरुष अहिले यति हुनको लागि त बहुत वर्ष बितेर जान्छ। मैले चाहिँ अहिले भन्नलाई त तपाईँलाई छोटकरी यहाँ भनिदिएको। र जब अङ्ग पूर्ण भयो अनि एउटाको अङ्ग हेर्दा हेर्दै एउटामा अचम्मै भयो, के भएको यस्तो शरीर नि, अचम्मै नि भन्दा भन्दै अनि धेरै समय बितेपछि त्यो खाएको रस तृष्णा हुँदै गयो। हो, त्यो रस तृष्णाको प्रभावले गर्दाखेरि गर्दा आएको काम तृष्णा पनि भएर आयो। बुझ्नुभयो? हो, यो कामगुणमा भोग गर्ने तृष्णाहरू भएर आयो। अनि त्यतिखेर भर्खर अब मनुष्य शरीर भएको छ, लुगा वस्त्र भन्ने छैन, घर बनाएर बस्ने भन्ने, यसो बेरा बार्ने भन्ने पनि, अनि त्यहाँ उहाँहरूको नराम्रो कामगुण आचरणहरू पनि हुन थाल्यो। त्यतिखेर लाज मान्ने भन्ने पनि छैन, छ त? अनि कतिपय चाहिँ भर्खर ब्रह्मलोकबाट आएर त्यो तृष्णामा आइ नपुगेका ब्रह्माहरू, त्यो ब्रह्मलोकबाट त उत्पत्ति भए, तर त्यो ब्रह्मत्व भाव त्यति निख्रिसकेको छैन, मनुष्य भाव त्यति जागिसकेको छैन। र त्यो कामगुणको भाव नभइएका व्यक्तिहरू, अझै कामगुणको चित्त नभइएका व्यक्तिहरू चाहिँ घिनाउन थाले। त्यो दृश्य देख्दाखेरि यस्तो काम पनि गर्ने, यस्तो घिनलाग्दो काम पनि गर्ने भएर त्यहाँबाट बहुतै झिझेर दिक्क भएर मनमा अलिकति वैराग्य भएर उनीहरू अछट्टै बस्न थाले। तिनीसँग नमिसिकन भव यस्तो दृश्य त हेर्ने होइन भनेर गएर अछट्टै एकान्तमा गएर बस्न थाले। अनि कोही चाहिँ त्यही दृश्यमा फेरि हेर्दा हेर्दै त्यस्तैमा फसिँदै जान थाले।
अनि फसिँदै जाँदाखेरि पछि गर्भ धारणा कर्महरू पनि हुँदै गयो। के कर्म हुँदै गयो? गर्भ धारणा हुँदै गयो। अनि त्यहाँबाट छोराछोरी भए, तेरा मेरा त्यहाँबाट सुरु भयो। त्यतिखेर यो भूमि पकत धातु खान्थे। जब त्यो अकुशल कर्महरू हुँदै जाँदाखेरि चाहिँ यो मट्टी खस्रो हुँदै आयो। त्यो अकुशल कर्मले मट्टी खस्रो हुँदै आयो। अनि खस्रो हुँदै आयो, मट्टी खस्रो हुँदा सालीय चामल उत्पत्ति हुन थाल्यो। सालीय चामल, सालीय चामल भन्ने जान्नुहुन्छ? बर्माले तल्लेसाम भन्छ। देख्नु भएको छ? मैले भने सुनेको मात्रै हो, देखेको चाहिँ छैन। पिटकमा चाहिँ सालीय चामल भनिन्छ। र त्यो बेलाको सालीय चामल चाहिँ पकाउन पर्ने भन्ने थिएन। चामल नै बालाबाट सुर्केर नरम हुन्थ्यो अरे, घिउ जस्तो, घिउ जस्तो नरम। अनि गर्दा गर्दै गर्दा चाहिँ चामल पनि आफ्नो छेउछाउ उम्रेको भ्याए, परिवार हुँदाखेरि अनि त्यहाँबाट एउटालाई एउटामा धेरैले खाँदाखेरि अनि पछि त अलि पर पर गरेर लिन पर्यो। भयो पर को जाने, यहीँ रोप्नै उहाँहरू रोप्नतिर लागे। पछि कसैले चाहिँ अब अरूले रोपेकालाई यताकालाई पर जानको मन नलागेर पर जानको अल्छीले अरूको रोपेको टिप्न थाले। यो त मेरो हो भन्ने सुरु भयो। नभए तेरो मेरो थिएन, यो मेरो हो, मैले रोपेको हो, अर्काको छुन पाइन्न। अनि गर्दा गर्दै यो मेरो भने पनि जे भने पनि यसको बिउ अनुसारले यहाँ उम्रेर आएको, कहाँको मेरो भन्न मिल्छ भन्ने पनि खडा भयो। अनि त्यहाँबाट एक एउटामा रिसारिस पनि हुन थाल्यो। अनि रिसारिस भएर टन्टा गर्नेमा पनि पुगे। त्यतिखेर टन्टा गर्न थाल्दाखेरि छुट्याउने व्यक्ति छैनन्। अब तिनको झगडालाई समाधान गर्ने व्यक्ति छैनन्, समाज छैन। कुनै समाज नहुँदाखेरि कसले गएर मिलाइदिने? मिलाउने एउटा समाज त चाहिन्छ भनेर अनि सबै जनता बटुलेर बैठक गरेर चाहिँ अनि त्यहाँबाट समाज बनाऊँ, हाम्रो एकजना चाहिँ महासमता राजा बनाऊँ, महातमता राजा बनाऊँ भनेर त्यतिखेर राजा चुन्ने भयो। राजा त चुन्ने हो, जसलाई तँलाई चुनेर हुन्न, कसलाई चुन्ने भनेर राजा कस्तो अङ्गले पूर्ण भएको व्यक्तिलाई राजा बनाउने भन्दाखेरि त्यतिखेरका विद्वानहरूले राजधर्म 10 प्रकारका निकाल्नुहुन्छ। यिनी 10 प्रकारका आचरण गर्ने व्यक्ति र तिनी मसिनै भन्दैन। अनि ती 10 प्रकारका आचरण गर्ने व्यक्तिलाई हामीले राजा चुन्ने भनेर राजा चुन्दाखेरि पहिलो चुनावको राजामा चाहिँ त्यतिखेर मनु भन्ने हुनुहुन्थ्यो। मनु अहिले बोधिसत्व भइहालौँ मनु। अनि उहाँलाई राजा चुनेर यो क्षेत्र चाहिँ तपाईको भयो, यो क्षेत्रमा तपाईलाई सबै हामीले खजाना दिन्छौँ, हाम्रो यहाँ उब्जनी भएको खजाना दिन्छौँ, तपाईले सिपाहीहरू पनि जुटाउनु, सिपाही जुटाएर तिनीहरूलाई तलब पनि दिनु, तलब दिएर अनि जनताको समस्या चाहिँ तपाईले समाधान गर्नुपर्छ भनेर कानुन बनाइदिएर यसरी राज चलाउनु भनेर दिए। अनि त्यतिखेर ती मनु बोधिसत्वले सबैलाई शिक्षा दिँदै जानुभयो। शिक्षा दिँदै जाँदाखेरि पहिला भ्रष्टाचार हुँदै गएका पनि सबै बहुतै शिक्षित भएर आए। उहाँको वचनले गर्दा धेरैलाई कल्याण भयो, जनतामा बहुतै ज्ञानको प्रकाश भएर आयो। अनि उहाँलाई के भन्न थाल्यो भन्दा यहाँ त एउटा सूर्य जस्तै उज्यालो दिनुहुन्छ जनतालाई, भित्रको यो मनमा सूर्य जस्तै उज्यालो दिनुहुन्छ। यहाँ चाहिँ सूर्यबाट नै आउनु भएको होला, सूर्यका खानदान होला भन्दा भन्दै सूर्यवंशी पालीमा आदित्य बन्धुना भन्छ भगवानलाई, सूर्यवंशी भने त्यहाँबाट आएको, बुझ्नुभयो नि। अनि यो क्षेत्र तपाईको हो, यो क्षेत्रका मालिक तपाईँ भन्दाखेरि उहाँ चाहिँ क्षत्रिय क्षेत्रका मालिक के हुनुभयो? अघि चाहिँ छाछा यस्तो घिनलाग्दो कर्म पनि गर्ने भनेर अछट्टै भएर चाहिँ ध्यान भावना आचरण गर्न थाले एकपाटी। अहिलेको त्यो कामगुण भोग गरेको देखेर घिनलाग्दो भनेर आचरण गर्दा गर्दै गर्दा गर्दै समाधि भयो। अब ब्रह्मलोकबाट आएको तात्तातै छ, चित्त पनि कलेशले भरिएको छैन, छिट्टो समाधि भयो। समाधि हुँदै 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 प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान अनि अभिज्ञानहरू, आकाशमा उड्ने शक्तिहरू सबै पाए। आकाशमा उडेर देवलोक ब्रह्मलोक घुम्न थाले। अनि उडेर आउँदाखेरि विवाह पनि छैन, गृहस्थी कर्म पनि केही पनि छैन, यो चाहियो ऊ चाहियो पनि छैन। जो श्रद्धालु व्यक्तिहरूले दान गरेको चिजमा सन्तोक भएर बसे, सन्तोक भएर बसे, यो चाहियो ऊ चाहियो पनि छैन।
यिनी त बहुत सन्तोष, कुनै क्लेशमा नमुछिएका, यी त ब्राह्मण हुन्, ब्राह्मण भनेर त्यहाँबाट ब्राह्मण भन्न थाल्यो। ब्राह्मण भनेको अर्थ क्लेश नभइएका भनेको अर्थ हो। ब्राह्मण भनेको अर्थ के हो? क्लेश नभएका। ब्राह्मण भने कसलाई भन्छ भन्दा क्लेश नभएका व्यक्तिलाई ब्राह्मण भन्छ। क्लेश छ भने अहिले त्यो खाले ब्राह्मण खोज्ने भने त पाइँदैन होला। ब्राह्मण भने त्यो भन्छ। सबै यिनी कामगुणबाट अलग्गै भएर अछट्टै भएर नराम्रो भन्ने केही पनि नगर्ने, क्लेश नभइएका, कति पवित्र भएर त्यहाँबाट ब्राह्मण भयो। अलिकति राजालाई, ब्राह्मणलाई, सबैलाई दान गर्ने, राजालाई पनि खजाना पूरा गर्ने, ठुल्ठुलो काम व्यवहार गर्नेलाई वैश्य भनेर गयो। अनि राजाको पनि सेवा गर्ने, ती ब्राह्मणहरूको पनि सेवा गर्ने, सिर्फ सेवा कामले जीविका गर्नेलाई शूद्र भनेर त्यतिखेर 4 प्रकारका वर्ण छुट्याएर आयो। त्यतिखेर वर्ण छुट्याएको जन्मेको जातिबाट छुट्याएर आएको चाहिँ होइन, कर्मबाट छुट्याएर आएको। केबाट छुट्याएर आएको? छुट्याएर आएको हो। यो कर्मबाट छुट्याएर आएको त पछि त ती ब्राह्मणहरूसँगबाट अनि गए, सिके। उहाँहरू त अब अभिज्ञान सिद्धि भएकोले गर्दा नक्षत्र सबै गणितहरू आयो उहाँहरूलाई। सूर्य चन्द्र नक्षत्र गणित सबै आयो, सूर्य सिद्धान्तहरू सबै उहाँहरूले देख्नुभयो समाधिले। अनि देख्दाखेरि समाधि नभएकाले देख्न सकेनन्। अनि देख्न नसक्नेलाई उहाँहरूले सिकाउँदै जानुभयो। यसलाई बोध गर्नु भनेर सिकाउँदै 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 4 विभागका ज्ञानहरू दिँदै जानुभयो। 4 विभागका ज्ञान हो। यसलाई भनेको 4 वेद भनेर। त्यतिखेर तिनी वेद भन्ने ती ऋषिहरूबाट खडा भएर आएको हो। बुझ्नुभयो नि? हो, यो लौकिक समाधि सिद्धि भएको थियो र। अनि ज्योतिष शास्त्र, अङ्गशास्त्र, लक्षण शास्त्र, रूप क्षेत्रहरू, यिनी शास्त्रहरू सबै त्यतिखेर उहाँहरूले सिकाउँदै आउनुभयो। अनि सिक्ने व्यक्तिले सिकेका छन् तर गृहस्थीमा छन्, गृहस्थीमा छन्, पत्नी छोराछोरीको साथमा छन् तर सिकेका छन्। अनि सिकेर जाने अरूको कुनै विषय हो भने पनि यता सिकेको पढेकाले भन्दिन थाले। यहाँ पनि ब्राह्मण नभए पनि ब्राह्मणका छेउछाउ चाहिँ हुनुहुन्छ भन्न थाले। किन भन्दा उनी त अब क्लेशबाट अलग भए भनेर ब्राह्मण भनेका थिए अहिका ऋषिलाई। नराम्रो कामबाट बाहिर छन्, अछट्टै छन्, कामगुणमा मुच्छे छैनन् भनेर। अहिले कामगुणमा मुच्छे तापनि उनीहरूले भन्ने कुरा भन्दैका हुँदाखेरि यी पनि ब्राह्मणका छेउछाउ नै हुन्। पछि पछि आचरण गर्ने ब्राह्मण नहुँदाखेरि यिनै ब्राह्मण भए पनि ब्राह्मणकै काम गरेका छन्, ब्राह्मणकै शिक्षा दिएका छन् भने यहाँहरू नै ब्राह्मण भनेर जाति ब्राह्मण त्यहाँबाट खडा भएर आयो। एउटा कर्मको ब्राह्मण, एउटा जाति ब्राह्मण। र सूर्य चन्द्र पनि त्यतिखेर सबैको अहिलेको समाधिको तेज हराएर जब अङ्गको शरीरको उज्यालो हरायो, सबैले मैत्री, करुणा, मुदिता, उपेक्षा, ब्रह्मचर्य धर्म पालन गरेर यत्ना भएका अहिले पृथ्वीमा जति छन् मनुष्य त्यतिले एक स्वरमा सूर्यको माग गर्दाखेरि, सूर्यको इच्छा गर्दाखेरि उहाँहरूको त्यो चित्त नियमको प्रभावले, धर्म नियमले सूर्य उदाएर आउँछन् भन्ने आउँछ। सूर्य चन्द्र हो। यो पृथ्वी, आप, तेज, वायु, त्यसरी कर्मैले भनिएको छ। पृथ्वी पानी, पानी भन्दा जो पानी वर्षिँदा वायु त्यहाँ खडा भएर आयो। अनि पानीमा चिसो र तातो स्वभाव तेज खडा भएर आएको होइन। 4 धातु त्यसरी खडा भएर कर्मैले। अनि त्यहाँबाट उहाँहरूको चित्त अनुसारको कस्तो चित्त छ त्यस्तै प्रकारको कर्म भयो, जस्तो कर्म छ त्यस्तै प्रकारका प्राणीहरू बन्दै आए। सुरुकका प्राणी उपपत्तिबाट बनेर पछिबाट गर्भवासमा बस्ने प्राणीहरू हुँदै आए र त्यसरी कर्मैले प्राणी बन्दै आए। अहिले अब तपाईँ हाम्रो चित्त हेर्ने भने एक दिनमा चित्त कति प्रकारको हुन्छ? त्यति प्रकारकै प्राणी बन्न पर्यो भनेदेखि कहिले बनेर भ्याइन्छ? किनभने यो चित्तले नै खडा गर्दै भएको हुन्छ। केले खडा गर्दै भएको हुन्छ? चित्ते न नयति लोको चित्ते न परिकच्चति चित्त स एक धम्म स सबैव वस मन्वगु। भगवानले संयुक्त पालीमा सबै चित्तले नै चलाएको छ। अहिले तपाईँ हामीमा नियम हेर्ने भने अहिले कर्म नियम, चित्त नियम, बीज नियम, धर्म नियम, ऋतु नियम, यिनी 5 प्रकारका नि कर्म, चित्त, बीज, धर्म, ऋतु हो नि 5वटा नियमभित्र। अहिले यो कर्मैले बनिआउने चाहिँ यो के हो त भन्दा यो धर्म नियम हो। यो के नियम हो?
यो धर्म नियम, यो कल्प कसरी प्रलय, कसरी फेरि सृजना भन्ने। अब यसमा तपाईँ हामी यावत प्राणीहरू चाहिँ के नियमले चलेछ भन्दा यसमा मुख्य चाहिँ कर्म नियम। हुन त कर्म चित्त ऋतु कर्म चित्त ऋतु धर्म अनि बीज यिनी 5 प्रकारका छन् र हो यो 5 प्रकारकाले अहिले यिनी नियम चाहिँ हामीमा कसरी छ, कसरी परिवर्तन भएको छ भन्ने कुरा यसलाई चाहिँ भोलि भनौँला। अहिले समय पनि अलिकति कटेर गयो योगीहरूलाई। हो यो नियम धर्म चाहिँ अलि मसिने गरी भन्न इच्छा छ तापनि छटकरिया भन्ने भने पनि योगीहरूले बुझ्न सक्नुहुन्न। अहिले भनेको बुझ्नु भएको छ, अहिले भनेकोमा बुझ्नु भएको छ, अहिले भनेको राम्रो गरी बुझ्नु होला। र यो सुरुक सृष्टि कसरी भयो भन्ने कुरालाई भनी बताएको। नभए सृष्टिकर्ता को कसले बनायो, कहाँबाट आयो, किन आयो, अनि बनाउने छन् भने त ढुक्कै छ नि, सबै उनलाई जिम्मा दिए भइगयो। मलाई यस्तो नबनाउने आइन्दा चाहिँ बनाउनै पर्छ नि, देवलोकको बनाइदिनु, ब्रह्मलोकको, नरकको चाहिँ नबनाउनु है। माथिका दयालु हो भने चाहिँ दुःख नदिनु भन्नुपर्छ। दयालु हो भने चाहिँ दुःख नदिनु, दुःख दिने भए चाहिँ दयालु ओ त्यस्तो हुन्छ। आखिरीमा बुझ्एन भने त्यसो त नियम धर्मलाई बुझ्न जरुरत छ कि छैन? हो यो नियम धर्मलाई आज चाहिँ यो सृष्टिको नियम अलिकति भने भोलिबाट त होइन, भोलि एक दिनमा त भ्याउनु पर्छ, अरू देशमा रहेछन्। भोलि चाहिँ अहिले यो यहाँ शरीर यो कर्म नियमले कसरी बनेको छ, चित्त नियमले कसरी बनेको छ, बीज नियमले कसरी बनेको छ, यसमा ऋतु नियमले कसरी बनेछ, धर्म नियमले कसरी बनेछ भन्ने अहिले वर्तमानको शरीरलाई भोलि बताएर जान्छौँ। अहिले वर्तमानको शरीरको विषयमा बुझ्यो भने हो त्यो नियम अनुसारको धर्मलाई राम्रो गरी बुझ्यो भने संख्याबाट अलग भइन्छ। संख्याबाट अलग भइयो भनेपछि नै कहाँबाट आयो, किन भएको, अब के हुन्छ होला भन्नेतिर गइँदैन। र संख्याबाट अलग भयो भने बाटो आफ्नो लागि सोझो बाटो भइदिन्छ। अहिले भने जति त बुझ्नुभएको छ नि, अहिलेको त सरल छ, बुझ्नुहुन्छ। र भोलिको चाहिँ सरल अलिकति हुँदैन अहिलेको जस्तो। किन भोलि चाहिँ अब यहाँका टुक्राउनु पर्छ भित्रका। अहिलेको चाहिँ कल्प नियमलाई मोटो हिसाबले भन्दाखेरि योगीहरूलाई सुन्न पनि सरल छ, बुझ्न पनि। भोलि चाहिँ अब शरीरभित्रमा यहाँ चल्दै गरेको अहिलेको वर्तमानको नियमलाई यसलाई चाहिँ भोलि भन्छु। आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ।